देशभर प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता भएको छ। यो सँगै मुलुक निर्वाचनको माहौलमा प्रवेश गरेको छ। आगामी मङ्सिर 4 गते आइतबारकै दिन हुने मतदानका लागि देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता भएको छ। नेपाली कांग्रेसको नेतृत्वमा माओवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धनलाई पराजित गर्न एमाले नेतृत्वमा जनता समाजवादी पार्टी जसपा र दुई थरी राप्रपाको गठबन्धन प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिनिधि सभातर्फको निर्वाचनमा भाग लिन 87 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। बिहान 10 देखि अपराह्न 5 बजेसम्म मनोनयन दर्ताका लागि समय तोकिएको थियो। उम्मेदवारको विरोधमा सोमबार 10 देखि 3 बजेसम्म उजुरी दिन सकिने कार्यतालिका रहेको छ। यस्तै निर्वाचन कार्यालयहरूले सोमबार नै 3 बजेदेखि मंगलबार 5 बजेसम्म मनोनयन पत्र र उजुरीको जाँचबुझ गर्ने कार्यक्रम रहेको छ। मंगलबार साँझ 5 देखि 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन गरिने र बुधबार 10 देखि 1 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिने दिन तोकिएको छ। यही दिन 3 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रम रहेको छ। असोज 27 देखि उम्मेदवारहरूको निर्वाचनको प्रचार प्रसारमा जान सक्नेछन्। निर्वाचन कार्यक्रम र मनोनयनबारे सहकर्मी ऋषि खतिवडाले तयार पारेको यो सामग्री हेर्नुहोस्। निर्वाचन आयोगले भनेको छ कि आफ्नो जिल्लामा यो बर्खा, बाढी र बाटोका कारण जान नसक्नेहरूलाई काठमाडौँबाटै हामी मनोनयन दर्ताका लागि अवसर जुटाइन्छौँ, त्यो सहजीकरण गरिदिन्छौँ भनेको छ। यो अवस्था कस्तो रह्यो अथवा यो सहजीकरण छ कि छैन भन्ने विषयमा हामी आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका कर्णबहादुर मल्लसँग कुराकानी गर्दैछौँ। तपाईँले आज उम्मेदवारी दर्ता गर्नुभएको छ, निर्वाचन आयोगले भनेको जस्तै सहज भयो त? एकदमै। यो निर्वाचन आयोगलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी दुर्गम क्षेत्र अप्पर कर्णालीको मान्छे, यो मौसमको प्रतिकूल अवस्थाले गर्दा हामी जिल्लामा जान सकेनौँ। इभन हामी नेपालगञ्ज गएका थियौँ, फेरि बिहान हामी नेपालगञ्जबाट फर्किएर पुनः निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा हामीले निर्वाचन आफ्नो उम्मेदवारी दर्ता गरेका छौँ। यो सहज रूपमा भएकोले निर्वाचन आयोगलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ कुन जिल्लामा हुनुहुन्छ अनि काठमाडौँबाट दर्ता गर्नुभयो? म हाम्रो कर्णाली प्रदेशको मुगु जिल्ला प्रदेश ख को म उम्मेदवारी हो। राजनीतिक पार्टी चाहिँ म नेकपा एमाले को जिल्ला उपाध्यक्ष, अहिले अब प्रदेश ख को उम्मेदवार। तपाईँले अब उम्मेदवारी दर्ता पनि गराइसक्नुभयो होइन? के छ त तपाईँले चाहिँ किन उम्मेदवारी दर्ता गर्नुभयो? हामी यो देशको उन्नति र विकासको लागि र नेकपा एमाले यो देशमा नेकपा एमालेको प्रतिनिधित्व गर्नको लागि र यो गठबन्धन सरकारलाई र गठबन्धन दलहरूलाई पराजित गर्नको लागि हाम्रो उम्मेदवारी हो। तपाईँहरूको पार्टीभित्र चाहिँ ठुलो विवाद जस्तो देखियो, विशेष गरी यो टिकट वितरणको विषयमा। तपाईँ आफैलाई चाहिँ के लाग्छ? साँच्चीकै अहिले बाहिर देखिएको विवाद जस्तै तपाईँहरूको आन्तरिक पार्टीभित्र नि त्यही विवाद हो र अहिलेको देखिएको यो विषय सतहमा आएको हो? मलाई लाग्छ त्यस्तो खासै छैन। अब केही घटनाहरू बाहिरिएका छन्, पत्र पत्रिकामा हामीले सुनेका छौँ। वास्तविक नेकपा एमालेभित्र त्यो चाहिँ साँचो होइन र त्यसलाई चाहिँ हामीले ठुलो रूपमा लिँदैनौँ। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामी निर्वाचन आयोगको यो निर्वाचन कार्यालयमा रहेका छौँ र यहाँ रहेका विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ, जसका लागि चाहिँ यहाँ निर्वाचन आयोगको यो कार्यालयमा उपस्थित भएका र आफ्नो मनोनयन दर्ता भएकासँग पनि कुराकानी गर्दैछौँ। विशेष गरी हामी आज काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुग्नेछौँ। काठमाडौँ उपत्यकामा 10वटा निर्वाचन क्षेत्रहरू रहेका छन्, 10वटा निर्वाचन अधिकृतको कार्यालयमा पनि पुग्नेछौँ र त्यहाँ रहेका विशेष गरी केही प्रमुख दलका राजनीतिक पार्टी र केही चर्चामा रहेका उम्मेदवारहरूसँग पनि कुराकानी गर्दैछौँ। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 5 को निर्वाचन क्षेत्रमा आइपुगेका छौँ, जहाँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ। विशेष गरी ईश्वर पोखरेलसँगै यस क्षेत्रमा गठबन्धनका तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट प्रदीप पौडेल, त्यस्तै
राप्रपाको तर्फबाट रामप्रसाद उप्रेती लगायतले प्रतिस्पर्धा गर्नेछन्। प्रदेश सभाको निर्वाचनको लागि हामीहरू नेकपा एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 का पार्टीद्वारा प्रस्तावित उम्मेदवारहरू मनोनयनको लागि हामी यो कार्यालयमा आएका छौँ र अब हामी हाम्रो पूर्व निर्धारित समयअनुसार नै हामी आएका छौँ। हामी आफ्नो मनोनयन दर्ता गराउँछौँ, त्यसपछि हाम्रा अरू अन्य काममा हामी लाग्छौँ। जित्नेमा कतिको धोका हुन्छ यो त निर्वाचनमा हामीले प्राप्त गर्ने विजयको लागि कुनै दुविधा छ भन्ने कसैले पनि नठान्नुभयो हुन्छ। हामी विजय प्राप्त गर्छौँ। त्यसको आधार भनेका हामीले अगाडि सारेका विचारहरू, हामीले हिजो विगतमा गरेका कामहरू र हाम्रा योजनाहरूको आधारमा हामीहरू यो निर्वाचन क्षेत्रका मतदाताको विश्वासको मत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। स्वतन्त्रहरूको एक खालको लहर पनि छ होइन, या दलहरूको प्रतिको एउटा क्रियाकलापप्रति विकर्षण पनि देखिरहेको छ। त्यसलाई चिरेर कसरी फेरि जनताको मत अथवा यसमा अब यो दलीय प्रणालीमा जुनसुकै व्यक्ति पनि नागरिकहरू पनि आफ्नो अभिमत प्रकट गर्न स्वतन्त्र हुन्छन्। आफू जनताबाट अनुमोदित हुन कोसिस गर्न सक्छन्। यसलाई अन्यथा लिनु हुँदैन। हामीले यसलाई अन्यथा लिन चाहन्नौँ। हामी नेकपा एमालेको तर्फबाट के भन्छौँ भने सबैका राम्रा कुरा, असल कुराहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। नेकपा एमाले आफ्ना विचार, कार्यक्रम, नीति, योजनाको आधारमा जनताको बिचमा जान्छ। हामी यति बेला काठमाडौँको यो क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ, जहाँ स्वतन्त्र उम्मेदवारका रूपमा रहनुभएका एक स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् न। म काजीबहादुर कार्की, स्वतन्त्र निष्पक्ष स्वतन्त्र उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 4। तपाईँको उम्मेदवारी किन? मेरो उम्मेदवारी म विकासको लागि, जनता र युवकको सङ्गठनको लागि र पार्टीभन्दा बाहिर जाउँ, पार्टीभन्दा बाहिर गएर निष्पक्ष तरिकाले विकासको योजना गरौँ। पार्टीहरू सधैँभरि झगडा भएर विकास हुन सकेन। हामी कुन पुस्तामा छौँ भन्ने कुरा हामीले चिन्न सकेनौँ। त्यसले गर्दा मैले स्वतन्त्र उम्मेदवारी हालेको छु। तपाईँले हाल्दै गर्दा चाहिँ यहाँ चाहिँ स्थापित दलका महत्त्वपूर्ण होइन शक्तिशाली नेता भनिएका व्यक्तिहरू चाहिँ उठ्दै हुनुहुन्छ। तपाईँ राजन भट्टराई, गगन कुमार थापासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तपाईँको जित्ने आधार चाहिँ के हो? मेरो जित्ने आधार भनेको उहाँहरू यहीँको जनतासँग म भन्छु, तपाईँको 70,000 लगभग मतदाता हुनुहुन्छ। के पाउनुभयो 15 वर्षसम्म? उहाँहरूले जिताउनु भयो, मन्त्री बनाउनु भयो, सांसद बनाउनु भयो। अहिले तपाईँ उभिएको ठाउँमा हेर्नुहोस् हालत, काठमाडौँले के पायो? र उहाँहरू आफ्नो पार्टीमा, दलमा चाहिँ ठुला भाषण गरेर हिँड्ने, जनतालाई चाहिँ तपाईँको जहिले पनि तपाईँको तल बाटोमा सुताएर हिँड्ने भनेर के पाउनुभयो काठमाडौँका जनताले? उहाँहरूको विरुद्धमा, पार्टीहरूको विरुद्धमा नै काम गर्न सक्नु भएन। हामी जनताको अगाडि म निस्किन्छु, काम गर्छु भनेर म निष्पक्ष तरिकाले जनता अगाडि आएको हुँ। तपाईँको अपेक्षा के हो? मेरो अपेक्षा विजय। काठमाडौँ 4 का जनताले यसपालि हामीलाई विजय गर्नेछौँ। नेकपा एमाले सूर्य चिन्हमा बहुसङ्ख्यक जनताले भोट हालेर हामी विजय हुनेछौँ। त्यो उसको प्रमुख आधार भनेको हाम्रो यहाँको सङ्गठन, हाम्रो यहाँको प्रभाव, दोस्रो हाम्रो हामीले गरेका विगत 5 वर्षमा गरेका कामहरू, जुन काम लिएर हामी जनताका घर दैलोमा जानेछौँ। उहाँहरूले बिर्सिनै नसक्ने घर अगाडि गरेका कामहरू हामीले प्रत्येक टोलमा हामी हिजो 5 वर्ष अगाडिको अवस्थाभन्दा सुधारको काम हाम्रा स्थानीय तहले गरेका छन्। कतिपय केन्द्रीय बजेटहरू, कतिपय प्रादेशिक बजेटहरूको व्यवस्थापनमा म आफै हिजो पराजय भए पनि त्यसमा म संलग्न भएर काम गरेको छु। हामीले गरेको कामसित अरू कुनै पार्टी, कुनै उम्मेदवार तुलना गर्ने स्थिति नै छैन। त्यो तुलना गर्न नभएको स्थितिमा हामी विजय हुने कुरालाई अप्ठ्यारो मान्ने भयो। हिजोको दिनमा थोरै मतान्तरले हजुर पराजित हुनुभएको थियो, अहिले चाहिँ कसरी बढाउनु भएको छ त्यो विषय चाहिँ? हामीले विगत 5 वर्षको उसमा त तपाईँले अस्तिको स्थानीय तहको हेर्नुभयो भने पनि नेकपा एमाले पहिलो पार्टी हो काठमाडौँ क्षेत्र नम्बर 4 मा। त्यसो भएको हुनाले त्यो नै हामीलाई काफी छ। त्यसभन्दा बाहेक हामीले गरेका कामका हिसाबले थुप्रै हिजो अन्यत्र मत हालेका साथीहरू अहिले भनिरहनु भएको छ हामीले देश र पार्टी रोज्नु पर्दा देश रोज्छौँ, देश रोज्दा नेकपा एमाले रोज्नुपर्ने हामीले देख्यौँ। किनभने नेकपा एमाले जुन अडान राखेको छ राष्ट्रियताको मामलामा, देशभक्तिका मामलामा, अनि समग्र राष्ट्रको विकास, समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा जसरी एमाले जान खोजेको छ, त्यो जान खोजेको कुराका कारणले हामीले हिजो अन्त मत हाले पनि यसपालि चाहिँ हामी सूर्यलाई हाल्छौँ भनिरहनु भएको छ। यसपालि पार्टीभित्र चाहिँ निकै ठुलो विवाद देखियो, विशेष गरी टिकट वितरणमा। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको? निकै ठुलो तपाईँहरूले भन्नुभयो 165 निर्वाचन 330 स्थानीय तहमा, मैले त त्यसमा चाहिँ एकाध मतलब चाहिँ विवाद देखिएको छ। एकाध साथीहरूले टिकट नपाएपछि पार्टी छोड्ने काम गर्नुभएको छ। हामीले उहाँहरू टिकटका लागि निर्वाचनदेखि निर्वाचनसम्म होइन म भनेर भन्ने साथीहरू टिकट नपाउँदा पार्टी छोड्ने स्थिति जुन बनेको छ त्यो चाहिँ अलिकति दुःखद कुरा हो। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले
एमालेका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का एमाले उम्मेदवार डाक्टर राजन भट्टराई, विशेष गरी यस क्षेत्र नेकपा एमालेका प्रभावशाली अर्का नेता राजन भट्टराईसँगै गठबन्धनका तर्फबाट गगन कुमार थापाले काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिइरहेको अवस्था छ र उम्मेदवारी दर्ता गराउने क्रममा रहेका छन्। यी दुई बीचको प्रतिस्पर्धालाई निकै रोचक प्रतिस्पर्धाका रूपमा लिइने गरिन्छ। विशेष गरी अघिल्लो पटकको प्रतिनिधि सभाको निर्वाचनमा पनि गगन कुमार थापा र राजन भट्टराई बीच कडा प्रतिस्पर्धा भएको थियो। थोरै मतान्तरले राजन भट्टराई पराजित हुनु परेको थियो र केही मतले मात्रै गगन कुमार थापा विजयी भएको अवस्था थियो र त्यो मतान्तरलाई यसपालि सुधार गरेको र आफूले जित्ने दाबीसहित आफ्नो दावेदारी प्रस्तुत गर्दै अहिले यस काठमाडौँ क्षेत्र नम्बर 4 मा आफ्नो उम्मेदवारी प्रस्तुत गरेको अवस्था हो। राजन भट्टराईले हामीले उहाँसँग कुराकानी गऱ्यौँ र हामी गगन कुमार थापासँग पनि कुराकानी गर्दैछौँ। मूलतः यहाँबाट संसदमा जाने भनेको विधायकको जिम्मेवारी निर्वाह गर्न जाने नै हो। त्यसैले एउटा यो भूगोलको क्षेत्र नम्बर 4 को भूगोलको यहाँको नागरिकहरूको यहीँको विशिष्ट जुन आफ्ना यहाँका विषयहरू छन्, मुद्दाहरू छन्, यहाँको शिक्षाको मुद्दा, स्वास्थ्यको मुद्दा, सडकको मुद्दा, खानेपानीको मुद्दा, यहाँको पूर्वाधारको मुद्दा, यहाँभित्रको यी मुद्दाहरू एउटा विषय हो, एउटा पक्ष हो। यो अहिले पनि सहरीकरणको एउटा चरणमा छ। विकासका थुप्रै पूर्वाधारहरू निर्माण गर्नुपर्ने छ। यही गएको 2 कार्यकालमा मैले आफैले हेरेको 70 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि अरबौँको सडकको पूर्वाधारहरू, अरबौँको खानेपानीको पूर्वाधारहरू हाम्रो आफ्नो पहलमा बनेको रहेछ, तर अझै अरबौँको बनाउनु बाँकी छ। मलाई लाग्छ यो सहरीकरण र बन्ने क्रम अर्को 15 वर्ष चलिरहेको छ, किनकि बन्द गरेको सहर हो। तर योभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको म यसलाई प्रतिनिधित्व गर्ने विधायक भएकोले गर्दाखेरि गएको 5 वर्ष मलाई कसैले सोध्यो भनेदेखि भने चाहिँ मैले मेरो आफ्नो संसदभित्र यहाँको नागरिकहरूको प्रतिनिधित्व गरेर मैले गरेको कामहरूमध्ये मैले संसदको अहिले यो कार्यकालको सबभन्दा पछिल्लो खण्डमा खास गरिकन नेपाली उत्पादनको प्रवर्धन गरेर नेपालभित्र अबको 5 वर्षभित्रमा 10 लाख रोजगारी सृजना गर्न सक्ने एउटा छोटो अध्ययन, त्यो अध्ययनको आधारमा तयार गरेको दस्तावेज, सबभन्दा मुख्य कुरा त्यो दस्तावेजलाई सरकारी दस्तावेज बनाएर सरकारी कार्यक्रम बनाएर यो वर्षको आर्थिक वर्षको कार्यक्रममा राखेर नेपाल सरकारले अहिले 10 वर्षको राष्ट्रिय उत्पादन प्रवर्धन तथा उपभोग दशक भनेर जुन सुरु गर्यो, अस्ति मात्र केही दिन अगाडि मात्र, केही हप्ता अगाडि मात्रै औपचारिक रूपमा यो कार्यक्रम सुरु भएको छ। अब यो कार्यक्रमको एउटा उद्देश्य राखिएको छ 10 वर्षभित्रमा हामी यति रोजगारी 5 वर्षभित्रमा सृजना गर्छौँ, यति उत्पादन बढाउँछौँ भनेर। मैले सांसदको रूपमा यसरी गरेका जुन कामहरू छन्, यी कामहरूलाई चाहिँ मैले बढी महत्त्वपूर्ण काम हुन् भन्ने ठान्दछु, किनकि विधायकको काम यो हो, विधायकको भूमिका यो हो। यसको लाभ मेरो क्षेत्रको नागरिकले वा जनताले मात्र प्राप्त गर्दैन, स्वाभाविक रूपमा क्षेत्रको नागरिक जनताले नै प्राप्त गर्छ। अब मैले अहिले पनि भने यो 5 वर्ष सांसदको रूपमा मात्र काम गर्ने मौका पाएँ, विधायकको रूपमा काम गर्छु। मेरो यो गठबन्धनले मलाई विश्वास छ यसले बहुमत प्राप्त गर्छ। त्यो बहुमत प्राप्त गर्दै गर्दा मेरो दलभित्र संसद दलको नेता हुने प्रयास गर्छु। संसद दलको नेता बन्न सक्यो भने प्रधानमन्त्री बन्ने प्रयास गर्छु। प्रधानमन्त्री बन्दै गर्दाखेरिका मेरा आफ्ना योजनाहरू फरक हुने भए, सांसद मात्रै हुँदै गर्दा मेरो योजनाहरू फरक हुने भए। तर मैले योभन्दा अघिल्लो पटक निर्वाचित भएर जाँदै गर्दाखेरि म निर्वाचित भएर गएपछि मैले दोस्रो कार्यकाल हो मेरो, म सिक्छु, केही गर्छु, हदै भयो भने मैले कुनै एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुला भन्ने लाग्थ्यो भने त्यो पनि सिकेर आएँ। अब मैले यो पटक मेरो आफ्नो उमेर, मेरो आफ्नो अनुभव, यो सबैको आधारमा र हामी सबै हिसाबले त्यो परिपक्व एउटा अवस्थामा पुगेका छौँ कि मैले आफ्नै दलभित्र पनि त्यहाँभित्रको नेतृत्व लिने, संसदभित्र त्यसको नेतृत्व लिने प्रयास गर्ने। निर्वाचन आयोगले आचार संहितामा 25 जनाभन्दा बढी चाहिँ लिएर नआउनु भनेको छ, नजानु भनेको छ। यहाँ चाहिँ त्योभन्दा बढी देखिन्छन्, त्यस विषयमा चाहिँ म त्यसको लागि माफी चाहन्छु। यो यत्रो तामझाम गरेर यसरी आउनु होला भन्ने पटक्कै थिएन। हामी सानो कार्यक्रम गरेर नै आउने भन्ने थियो। साथीहरू अलि सायद उत्साहले पनि होला, ठुलो सङ्ख्यामा साथीहरू जम्मा आउनु, फेरि हामी धेरै दलहरू भएको हुनाले गर्दाखेरि पनि होला। तैपनि यो केही आचार संहिताको कुराले भाइलेट भएको छ, यसको लागि चाहिँ क्षमा माग्नुपर्छ हामीले। यसलाई हामी अरू आउने दिनहरूमा थप सचेत भएर यो विषयको प्रति गम्भीर भएर अगाडि काम गर्ने कोसिस गर्छौँ। हाम्रो साथीहरूले पनि त्यसका बारेमा अलिकति थप ध्यान दिनुपर्ने हुन्छ। उम्मेदवारले मनोनयन दर्ता गराइसँगै आफ्नो मुद्दा उत्तम रहेको दावी गर्दै आएका छन्। ठूला दलका संविधान जोगाउन र संविधानको मर्म अनुसार नीति बनाउन उम्मेदवारी दिएको प्रतिक्रिया दिइरहेका छन्। यता साना दलका उम्मेदवारले भने ठूला दलले लामो समयदेखि नागरिकलाई भ्रममा राखेकोले अब मतदाताले नयाँ मुद्दालाई पत्याउने दावी गर्दै आएका छन्। कतिपयले अब एक अर्कालाई आरोप लगाउने नेताभन्दा राष्ट्रहितमा काम गर्न सक्ने उम्मेदवार छानिनुपर्ने प्रतिक्रिया दिएका छन्। यति बेला हामी भक्तपुरको
प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को निर्वाचन कार्यालयमा छौँ, जहाँ आज उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ र उम्मेदवारी दर्ताको बिचमा हामी उम्मेदवारी दर्ता गराएर आइसकेपछिका उम्मेदवारहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। यसै बिचमा एकजना भर्खरै उम्मेदवारी दर्ता गराएर बाहिर निस्किनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम लीला बहादुर बानिया। कुन पार्टीबाट चाहिँ उम्मेदवारी दर्ता गर्नु? मौलिक जरोकिलो पार्टी। तपाईँलाई पहिलो प्रश्न, तपाईँको उम्मेदवारी चाहिँ के हो? यो देशको धर्म, संस्कृति, सभ्यता, परम्परा, इतिहास, भूगोलको संरक्षण गर्दै अनि मौलिकतामा आधारित नेपालको समृद्धिको लागि। जस्तै अहिले पनि एउटा गुनासो के छ भने हाम्रा जुन सांसदहरू छन्, जो जितेर जान्छन् वा जो उम्मेदवारहरू छन्, तिनीहरूले पुरानै मुद्दालाई उठाउँछन् वा अहिले पनि नीतिभन्दा पनि एकअर्कालाई आक्षेपमा जान्छन्। यस्तोमा चाहिँ तपाईँ अरूभन्दा कसरी फरक? मूलत चाहिँ हजुरले के बुझ्नु पर्यो भनेदेखि नेपालमा 46 सालको राजनीतिक परिवर्तन पछाडि जुन व्यवस्था आयो त्यो व्यवस्था चाहिँ एउटा प्रजातान्त्रिक समाजवाद नामको व्यवस्था छ, एउटा साम्यवाद नामको व्यवस्था छ। यी दुईटै व्यवस्थाको चुरो चाहिँ पश्चिमाबाट आयातित गरिएको, फोटोकपी बोकिएको, त्यो विचारकै तहमा दर्शन, सिद्धान्त, विचारधारा, वाद, प्रतिमानमै उताको फोटोकपी ल्याइएको। त्यो फोटोकपीको जग हेर्नुभयो भने तपाईँले युरोप भनेको बाइबल समाज हो र त्यसको जगमा उभिएको विचार भएकाले हाम्रो यो वेदको जगमा उभिएको विचारसँग यसको मेलै भएन, व्यवस्थाकै तहमा के, नेता मात्रै होइन। दोस्रो नम्बरमा हाम्रा नेताहरू जति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा निर्णयहरू हुन्छ नि देशका लागि, ती निर्णयहरूमा जहिले पनि विदेशी शक्ति पर्दा पछाडिबाट हाबी भएको हामी महसुस गर्छौँ। भनेपछि एकछिन यसपालि तपाईँको मुद्दा अलिकति सर्टकटमा गरौँ। मुद्दा राष्ट्रवाद र धर्म संस्कृति संरक्षण लिएरै यही मुद्दा लिएर जनतामा जाँदै हुनुहुन्छ? पहिलेको सक्छु। एक नम्बर मैले भने व्यवस्था नै गलत छ। दोस्रो नम्बरमा भने नेताहरूको नीति नै गलत छ। हो, यो कुरा हामीले महसुस गर्नु पर्यो के हो। अब अहिले तपाईँले सोधेको प्रश्नमा मैले आउँदै गर्दाखेरि हामी त एउटा पार्टी नभएर यहाँ जतिजना मेरो आवाज सुनिरहनु भएको छ मिडियासहित, के बुझ्नु पर्यो तपाईँहरू मार्फत हुँदै सारा नेपाली जनताले भने मौलिक जरोकिलो पार्टी मात्रै होइन, यो चाहिँ सहृदयता, दर्शन, राज्य राष्ट्र, राजनीतिक सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद भन्ने समाज विकासको सिद्धान्त, सहृदयता भन्ने आर्थिक सिद्धान्त, तीनटा सिद्धान्त सहृदयता दर्शनमा टिकेर त्यसपछि हामी भन्छौँ आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धमा अबको संसारलाई अगाडि बढाउनुपर्छ भन्ने आधारशिला चतुष्टयको आधारमा व्यवस्था नै तयार गरेर आएका के। दर्शन के भने मैले सहृदयता, सिद्धान्त के भने मैले राज्य राष्ट्र, विचारधारा हाम्रो आइडियोलोजी के हो, जरोकिलो, द रुट एन्ड लोकस हाम्रो विचारधारा हो, अनि यसको व्याख्या के हो, मौलिकतावाद। त्यसो भए यो चाँडै कुराले के देखाउँछ, नेपाली प्रतिमान देखाउँछ। त्यसो भए नेपालको हावा पानी माटो धर्म संस्कृति सभ्यता इतिहास र भूगोल सुहाउँदो राजनीतिक शासन व्यवस्था लिएर आएका छौँ हामी। पार्टी चाहिँ यसलाई जनमतद्वारा अनुमोदन गरेर सत्तामा जाने साधन चाहिँ पार्टी हो। यो सुन्दाखेरि एकदम राम्रो सुनिँदैछ विचारधारा, तपाईँबाट कतिपय सहमत पनि हुनुहुन्छ होला। तर अहिले जुन हिसाबले अन्य राजनीतिक दलहरू विशेष त मुख्य दलहरू अहिले अब एमाले पनि तालमेल गरेरै गइरहेको छ भने यतातिर सत्तारूढ गठबन्धन पनि छ। यस्तो बिचमा जरोकिलोले वा तपाईँहरू जस्तै नयाँ विचारधारा लिएर आउने पार्टीहरूले वा उम्मेदवारहरूले जनतामाझमा आफ्नो छाप छोड्न सक्छन् त? तपाईँको जुन भनाइ छ त्यो नै यति भास्ट भएको भएर जनताहरूले तपाईँहरूको कुरालाई यति कम समयमा, अब निर्वाचन छ जित्नु छ, कसरी बुझाउनुहुन्छ? यो चाहिँ सिम्पल तरिकाले हामीले जनतासँग भन्दा चाहिँ के भन्छौँ भनेदेखि व्यवस्थाको तहबाट हामी बलात्कारको समाधान खोज्छौँ, भ्रष्टाचारको समाधान खोज्छौँ, विकासका मोडलको समाधान खोज्छौँ। त्यो एउटा नदीको तीरमा बसेर गिट्टी कुट्दै गरेको मजदुरको व्यथा वेदना र समस्यालाई हामी व्यवस्थाको तहबाट बुझ्छौँ है। यहाँबाट उनीहरूलाई मोटिभेसन गर्ने हो। त्यसले गर्दाखेरि हामी जनतासँग जाँदाखेरि चाहिँ के कुरा लिएर जाँदैछौँ भन्दा एजेन्डा लिएर जाँदैछौँ कि नेपाललाई नेपालीपनले बनाउनुपर्छ। प्रत्येक त गिट्टी कुट्ने जो श्रमिक हो त्यसको पुँजी पनि विनोद चौधरीको पुँजीसँग जोडिएर काम हुनु पर्यो कि। यो कुरो त बुझ्छ नि त सबैले। नेपालीले नेपाली पसिना, नेपाली सिप, नेपाली स्किल खर्च गरेर देश बनाऊ भने त कसले बुझ्दैन र? दर्शन सिद्धान्त चाहिँ तपाईँहरू जस्तो तहले बुझ्नु पर्यो। जो एकाडेमिक बेसका मान्छे छन् तिनीहरूले चाहिँ व्यवस्थाको
दर्शन सिद्धान्तबाट बुझिदिनु पर्यो किनकि पार्टी जहिले पनि आस्थामा चल्छ त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी कहिल्यै पनि तल झर्दैन किन त्यो प्रजातान्त्रिक समाज बाद भन्ने आस्था बोकेर हो कि बुझ्नु भएन कि उसले एजेन्डा पो गरिबको समस्या कसरी समाधान गर्ने शिक्षा कसरी अगाडि ल्याउने न्याय कसरी अगाडि ल्याउने विकास कसरी त्यो त एजेन्डा हो नि त्यो व्यवस्था होइन नि त बुझ्नु भएन कि नेपालमा अहिले व्यवस्था के छ लोकतान्त्रिक गणतन्त्र छ होइन सङ्घीयता धर्मनिरपेक्षता यो के हो यो प्रणाली हो अब तपाईँ आश्वस्त हुनुहुन्छ मतदाताहरूले तपाईँको कुरा बुझ्छन् र मत दिन्छन् बुझाउन सकेका दिन बुझ्छौँ बुझाउँदै नबुझाइ त बुझ्दैनन् होइन हामी जब उनीहरूलाई बुझाउन सक्छौँ नि जब यसको हल्का राप मात्रै आउँछ नि सारा नेपालीहरू यहाँ यसरी अगाडि लाग्छन् कि त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यो राष्ट्रपतिको कुर्सीमा अथवा हाम्रा देशका जति पनि संवैधानिक अङ्ग छन् नि त्यसको कुर्सीमा बसेको विदेशी तत्त्वलाई पछाडि हटाएर अनि यो के भन्छ तपाईँको असंलग्न राष्ट्रको नीति छ नि जुन हो त्यो भनेकै व्यवस्था हो। म फेरि पनि प्रतिक्रिया लिने क्रमलाई नै जोड्छु र यसै बिचमा भर्खरै आफ्नो उम्मेदवारी दर्ता गराएर आउनुभएका एकजना हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले चाहिँ कुन पार्टीबाट उम्मेदवारी दर्ता गराएर आउनुभयो यहाँको शुभ नाम? मेरो नाम चाहिँ राजेश वारे। मैले चाहिँ नेपालका लागि नेपाली पार्टीबाट चाहिँ उम्मेदवारी दर्ता गरेको छु प्रतिनिधि सभामा चाहिँ क्षेत्र नम्बर 2 बाट। यहाँको उम्मेदवारी किन भन्दा देश र राष्ट्रको हितको निमित्त चाहिँ काम गर्ने मान्छेहरू थोरै भेटे। सबै पार्टी र आफ्नै मात्र भने पार्टी पनि एउटा खुड्किलको रूपमा लिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो एउटा विचार अलिकति फरक छ हाम्रो। त्यो एउटा देश र राष्ट्रको हितका निमित्त चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको छु। सबैले भन्ने कुरा त्यही हो देश राष्ट्र जनताको हितको लागि। अब तपाईँहरू माझमा विशेष त यो नयाँ पार्टीबाट जाँदाखेरि एक किसिमको चुनौती हुन्छ जनतामा चिनिने तपाईँको एउटा मुद्दा जसले चाहिँ मलाई जनता बिचमा स्थापित गर्छ भने त्यस्तो कुनै मुद्दा छ तपाईँसँग? एकदमै हामीले विशेष गरी त धार्मिक मुद्दा नै भोगेछौँ। किन भन्दा सनातन हिन्दू राष्ट्र हाम्रो अब धार्मिक मन्दिरले परिपूर्ण देशमा चाहिँ अब धार्मिक नै अब हाम्रो चाहिँ धर्मनिरपेक्ष भएको छ। त्यसैले हामीले चाहिँ धर्मसापेक्ष हुनुपर्छ भनेर यसलाई चाहिँ उठाएको छु। असत्यमाथि सत्यको चाहिँ अब जित हुनुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो मुद्दा उठाएको छु। पक्कै पनि हामीलाई सम्पूर्ण अब आदरणीय अब हाम्रा मध्यपुर सूर्यविनायक क्षेत्रवासीका सम्पूर्ण जनताले चाहिँ मलाई शङ्ख चिन्हमा साथ दिनुहुन्छ, भोट दिएर चाहिँ जिताउनुहुन्छ भन्ने पनि आशा बोकेको छु मैले। अब अहिलेको अवस्था हेर्ने हो भनेपछि सत्तारूढ गठबन्धन पनि बलियो भएर चुनाव लडिरहेको छ। अनि एकातिर एमाले यो क्षेत्रमा छन्। एमालेको अब चर्चित अनुहार हुनुहुन्छ महेश बस्नेत। तपाईँलाई त चुनौतीपूर्ण छ नै। यो चुनौतीका बिचमा चाहिँ मतदाताहरू माझमा आफूलाई कसरी स्थापित गराउनुहुन्छ? कस्तो छ भन्दा अहिलेका सबै मतदाताहरू चाहिँ एकदमै सचेत भइसकेको छ अवस्थामा छ। किन भन्दाखेरि हामीले बालेन शाहलाई चाहिँ उदाहरण लिन सक्छौँ। अब दल ठुलो भएर भन्न विचार ठुलो हुनुपर्छ, कार्य ठुलो हुनुपर्छ। त्यही भएर सही कार्य गर्नतिर चाहिँ अगाडि बढ्न पक्कै पनि मतदाताहरूले चाहिँ मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने आशा बोकेको छु। हस्, धन्यवाद। यहाँलाई शुभकामना। हस्, धन्यवाद। दर्शकबिन यति बेला हामी देख्न सक्छौँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट एमालेका नेता महेश बस्नेत आफ्नो उम्मेदवारी दर्ता गराउन बाजागाजा र्यालीसहित हामी माझ आइसक्नु भएको छ र उहाँलाई हामी सुरुमै उहाँको प्रतिक्रियाबाट जोड्न चाहन्छौँ। उहाँसँग उहाँको 2 मिनट टाइम चाहिँ हामी लिन चाहन्छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। शुभकामना पनि। हजुर, धन्यवाद। जस्तै अब तपाईँलाई भनिराख्नु त पर्दैन, तर पनि मेरो पहिलो प्रश्न त अब पनि तपाईँको उम्मेदवारी किन? हामीले धेरै लामो समय पछाडि भक्तपुरमा नेकपा एमालेलाई अघिल्लो 5 वर्ष जिताउने अवसर प्राप्त गऱ्यौँ। भक्तपुरवासीलाई त्यतिखेरको हाम्रो प्रतिबद्धता के थियो भने भक्तपुर जहिले पनि सिंहदरबारबाट टाढा रह्यो, विकास निर्माणबाट जहिले पनि पछाडि पर्यो र भक्तपुरको पहुँच राष्ट्रिय राजनीतिमा रहेन। त्यसो हुँदाखेरि सिंहदरबार र केन्द्रमा रहेका हक अधिकार स्रोत साधनलाई हामी तल ल्याउँछौँ भनेका थियौँ र एक ढङ्गले पनि त्यो हामीले सम्पन्न गऱ्यौँ। किनभने अघिल्लो पटक हामी जनताको बिचमा जाँदा सडक, खानेपानी र ढल जनताका आवश्यकताका मागहरू थिए भने अब जनताको आवश्यकताको माग त्योभन्दा परिमार्जित भएको छ। अब रोजगारीको कुरा छ, औद्योगिकरणको कुरा छ, शिक्षा, स्वास्थ्य लगायतका सेवाका क्षेत्रहरूलाई जनताको सहज पहुँचको कुरा छ, पर्यटन उद्योगको कुरा छ, कला संस्कृति सम्पदा बचाउने कुरा छ, वातावरण पर्यावरण संरक्षणको कुरा छ। त्यसो भएको हुनाले हामीले यो कार्यकाललाई अघिल्लो रहेका अधुरा कामहरूलाई पूर्णता दिने र नयाँ सम्भावनाका ढोकाहरू खोल्ने गरेर नयाँ कार्यकाल अगाडि बढाउने। कार्यकाल नयाँ भइरहँदाखेरि जनताको माझमा नयाँ मुद्दा चाहिँ के हुन्छ अब महेश बस्नेतको?
अब मूलभूत रूपमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन भन्ने आम जनताको गुनासो छ। हामी राष्ट्रिय राजनीतिमा एकदम सकारात्मक हस्तक्षेप गर्ने ढङ्गले हाम्रो भूमिका निर्वाह गर्छौँ। भक्तपुरलाई राष्ट्रिय राजनीतिमा परिचय गराउँछौँ, जो विगतमा पनि हामीले गरेका छौँ, र व्यापक औद्योगिकरणको अभियान, व्यापक पर्यटनका औद्योगिकरणका अथवा चाहिँ नि नयाँ सहर निर्माणका जुन नयाँ ड्रिमहरू हामीले प्राणी उद्यान निर्माणको कुरा गरेका छौँ, नयाँ सहर निर्माणको कुरा गरेका छौँ, हनुमन्ते मनोरा कोरिडोर निर्माणको प्रक्रिया सुरु गरेका छौँ, विभिन्न सांस्कृतिक सम्पदा बस्तीको संरक्षणको अभियान सुरु गरेका छौँ। त्यसलाई पूर्णता दिने र निरन्तरता दिने यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको काम रहन्छ भने अब प्रदेश सभामा दुवै साथीहरू चाहिँ हामीले नयाँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँहरू चाहिँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र जनतामा भिजेको पनि हुनुहुन्छ। त्यसो भएको हुनाले तिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि खेल्छौँ। तपाईँ एउटा केन्द्रमा पनि प्रभाव पार्न सक्ने नेता, त्यसैले तपाईँलाई एउटा प्रश्न, अहिले आम जनताले तपाईँहरूले एमाले पनि तालमेल गर्दैनौँ, गठबन्धन गर्दैनौँ भन्दा पनि आखिर तालमेलकै सहारा लिनु पर्यो, एकातिर सत्तारूढ गठबन्धन छ, यस्तो बेलामा पनि तपाईँहरूले जुन पुरानै मुद्दाहरू, पुरानै कुराहरू उठिरहँदा नीतिको विषयमा बहस भएन भनेर आम मतदाताहरूको गुनासो छ। अब तपाईँहरूले नौलोपन चाहिँ के दिने कि त्यही सत्ता र प्राप्ति सम्बन्धी नै हुन्छ भनेर जुन मतदाताहरूको नैराश्यता छ त्यसलाई कसरी चिर्नुहुन्छ? अब हाम्रो विरुद्ध जुन ढङ्गले गठबन्धन बनेको छ त्यो गठबन्धनले यो 15-16 महिना तपाईँहरूले पनि गर्नुभयो। हामीले पनि केही सिटहरूमा तालमेल गऱ्यौँ। अब भक्तपुरमा त हामीले कोही तालमेल गरेका छैनौँ, हामी एकल उम्मेदवारी हौँ। कतिपय जिल्लाहरूमा हाम्रा पनि तालमेलहरू भए, तर तालमेल र गठबन्धनमा फरक छ। गठबन्धन हाम्रो विरुद्ध जुन बनेर 15 महिनामा उसले जुन पर्फर्मेन्स देखाउनु पर्ने हो, चाहे त्यो नागरिकता विधेयकको सन्दर्भ हो, चाहे एमसिसी, चाहे एसपिपी, चाहे विकास निर्माणका कुरा, चाहे महँगी भ्रष्टाचारका यी सबै कुरामा गठबन्धन जनताको बिचमा अलोकप्रिय भएको छ, आलोचित भएको छ। र नेकपा एमाले भएन भने राष्ट्रियता कमजोर हुन्छ, नेकपा एमाले भएन भने देशभक्तिपूर्ण भावना कमजोर हुन्छ, महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, अनियमितता बढ्छ। त्यसो गर्न एमाले चाहिन्छ भन्ने एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामी क्यास गर्छौँ। दोस्रो कुरा, हामी कुनै त्यसलाई कुनै सेवा सुविधाको रूपमा उपयोग गर्न चाहँदैनौँ, त्यसलाई चाहिँ जनतालाई सेवा गर्ने माध्यमको रूपमा उपयोग गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी भोलि सत्तामा जाँदा पनि जनताको हक र हितको पक्षमा त्यसलाई उपयोग गर्छौँ। र हामीले कुनै पद प्राप्ति गर्दा पनि, जस्तो हाम्रो अध्यक्ष दिनको 18 घन्टा खट्नुहुन्छ र म स्वयं पनि निर्वाचित भइसके पछाडि 12-14 घन्टा जनताको सेवामा 5 वर्ष खटेँ र भक्तपुर मुहार फेर्ने काम गरेको छु। त्यसो भएको हुनाले नेकपा एमाले विशेष गरेर अर्थतन्त्र जो दलाल पुँजीमा आधारित छ त्यसलाई राष्ट्रिय पुँजीमा विकास गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समृद्ध नेपाल निर्माणको अभिभावना पुरा गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समुन्नत समाज निर्माण गर्ने कुरामा ध्यान दिन्छ। सुशासनलाई अगाडि बढाउँदा भ्रष्टाचार मुक्त समाजलाई ध्यान दिन्छ। लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा ध्यान दिन्छ। हाम्रो सामाजिक सद्भाव बेला बेलामा भड्काउन खोजिन्छ, त्यसलाई बचाउन हामी ध्यान दिन्छौँ। त्यसरी नेकपा एमाले बिल्कुल जनताको हित, उन्नति र प्रगतिलाई शिरमा राखेर अगाडि बढ्छ। त्यसो गर्न हामी प्रशस्त एजेन्डाहरू बोकेर अगाडि बढेका छौँ। अब अन्तिममा एउटा सानो प्रश्न तपाईँलाई, जस्तै अहिले गठबन्धन पनि छ र स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने एमाले केही मात्रामा गठबन्धनको सम्पूर्ण मतलाई जोड्ने हो भने केही कमजोर देखिएको छ। भक्तपुरमा गठबन्धन पनि गर्नुभएको छैन तपाईँहरूले। अब यस बिचमा आफ्नो चुनौती कतिको देख्नुहुन्छ? अब भक्तपुरमा हामी बलियो छौँ। अघिल्लो पटकको निर्वाचनमा प्रतिद्वन्दी कङ्ग्रेसभन्दा हामी झनै डबल भोट मतले 36,412 मेरो थियो भने 18,000 चान्चुन काँखाले भोट प्राप्त गरेको थियो। त्यो मत हामी अझ बढाएका छौँ, घटाएका छैनौँ। स्थानीय तहको राजनीतिमा उहाँहरूको एउटा गठबन्धन बनेको कारणले कतिपय हाम्रा बिचका असमझदारी र अन्तर्विरोधलाई हामीले हल गर्न नसकेका कारणले र कतिपय उम्मेदवार चयन गर्ने सन्दर्भमा ध्यान नपुगेका कारणले केही ठाउँमा हाम्रो पर्फर्मेन्स कमजोर भएको छ। तर हामी जनताको बिचमा अलोकप्रिय भएर होइन। त्यसो भएको हुनाले हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा, हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा तेब्बर भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ। किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिरहेको छ, त्यो कारणले हामी धेरै राम्रो मत ल्याएर चाहिँ विजेता हुन्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ। यहाँलाई शुभकामना। हस्, धन्यवाद। उम्मेदवारहरूसँगको प्रतिक्रियालाई जोडिरहेका छौँ। यसै
क्रममा गठबन्धनतर्फकोबाट भक्तपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेदवार दुर्लभ थापा मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब मेरो सिधा प्रश्न तपाईँलाई, तपाईँ कुन मुद्दा लिएर अब जाँदै, भक्तपुरका कुन मुद्दा लिएर चाहिँ चुनावमा जाँदै हुनुहुन्छ? अब भक्तपुरका मुद्दा त एक ठाउँमा छ। अहिले समग्र रूपमा हामीले राष्ट्रिय रूपमा राष्ट्रिय मुद्दा उठाएका छौँ। अब हामीले नै बनाएका सबै दलहरू मिलेर, विशेष गरेर हामी कुनै दलै छुटाउनु, सबै दल मिलेर बनाएको संविधानको रक्षा गर्नको लागि र पटक पटक संविधानमाथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले पटक पटक संविधानमाथि आक्रमण गर्नु खोज्नुभयो। एउटा निर्वाचित प्रधानमन्त्रीले दुई पटक संविधान मिचेर प्रतिनिधि सभा जुन विघटन गर्नुभयो र हामी सबै अरू बाँकी रहेका 5 दल लिए गठबन्धन बनाएर हामीले चाहे त्यो जनयुद्धको नाम होस्, चाहे त्यो लोकतान्त्रिक आन्दोलन होस्, समग्र मुलुकको एउटा लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गर्दै पिछडिएका वर्गदेखि सबै क्षेत्रका जनतालाई प्रत्याभूत हुने संविधान हामीले जारी गरेका। त्यो संविधानमाथि हठात केपी ओलीले बलात्कार गर्न खोज्नुभयो। यही हाम्रो समग्र रूपमा यही मुद्दा छ। हामीले संविधान बनायौँ र संविधानलाई रक्षा गर्ने काम पनि हाम्रो 5 दलीय गठबन्धनको मूल एजेन्डा नै हो। तपाईँहरूलाई जस्तै गठबन्धनमा अब तपाईँले पनि भन्नुभयो नीतिगत कुराहरू उठेनन् भनेर आम मतदाता, गठबन्धनमा मात्रै होइन, जुन पुराना दलहरूले छन् तिनीहरूले चाहिँ नीतिगत मुद्दाहरू उठाएनन्, जसले गर्दाखेरि नयाँ दलका उम्मेदवारहरूले वा भनौँ स्वतन्त्रमा जुन उम्मेदवारहरू छन् तिनीहरूले त्यो आरोप लगाएका छन्। अर्कोतिर मतदाताहरूले पनि गठबन्धन चाहिँ सत्ता प्राप्तिका लागि गरिरहेका छन् नेताहरूले भनेर जुन किसिमको तर्क गर्छन्, त्यसलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ? अब लोकतन्त्रको सुन्दर पक्ष भनेकै वाद र प्रतिवादको रूपमा उत्रिने कुरा हो र कसैले पनि कुनै खालका आरोप र प्रत्यारोपलाई आत्मसात गरेर अगाडि बढ्न सक्नु लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसकारणले अब हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, लोकतन्त्रको एउटा मूल आधार भनेको राज्य सत्ता पनि हो। राज्य सत्ता प्राप्तिको लागि हामीले 5 दलीय गठबन्धन यो मानेमा बनाएका छौँ। अघि पनि भन्यो, यो मुलुककोलाई स्थायित्व दिनको लागि जो 70 वर्षदेखिको संविधान सभा मार्फत बनाएको पहिलो त संविधानले रक्षा गर्नु नै भइहाल्यो। त्यसपछि अब संविधान सभा मार्फत बनेको यो राज्यका विभिन्न क्षेत्र, लिङ्ग, जात, भाषा, भाषी सबैलाई समेटेर अगाडि एक किसिमका नीतिगत कुराहरू भए जुन चाहिँ आम मतदाताले वा भनौँ जुन भुइँ मान्छे मतदाता छन् तिनलाई रिझाउने वा तिनको लागि तिनलाई इम्प्रेस गर्ने खाले मुद्दा चाहिँ के छ तपाईँको? मेरो व्यक्तिगत मुद्दा भनेको स्वतन्त्र मुद्दा हुनसक्छ। मेरो व्यक्तिगत मुद्दा छैन, मेरो पार्टीको मुद्दा छ, गठबन्धनको भनौँ, मेरो पार्टीको मुद्दा छ र समग्र लोकतान्त्रिक गणतन्त्रमा हामी जुन गठबन्धन बनाएर अगाडि बढेका छौँ 5 दलीय गठबन्धनको अहिले मूल एजेन्डा नै संविधानको रक्षा र स्थायित्व हो। हाम्रो यही नारा छ। अब अरू बाँकी कुरा कसलाई संविधान यो सङ्घीयता मन पर्यो, कसलाई धर्मनिरपेक्ष मन पर्यो, के मन पर्यो परेन थाहा छैन। बाँकी कुरा के थियो भने 2/3 सरकार नजिक थियो, यो सारा कुराहरूलाई सम्बोधन गर्न सक्ने परिस्थिति थियो, हिजो त्यो सम्बोधन भएन। अब अरू बाँकी कुरा के छ भने अहिले 5 दलीय गठबन्धनलाई दोष देखाएर पन्छिने जुन खालको अहिलेको नेकपा एमाले हुन त सिङ्गल चुनाव लड्छु भन्दै थियो, अहिले कति दलीय गठबन्धन थाहा छैन। अब हेर्दै जानु होला भरि समयमा कति दलीय गठबन्धन छ, नेकपा एमालेभित्र पनि कतिवटा गठबन्धन हुँदैछ। तर हामी इमान्दारिताको पूर्वत अहिले हामी छौँ यहाँ को कहाँ छौँ थाहा छैन। हामीले इमान्दारिताका साथ फेरि पनि भने लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अब मुलुकमा स्थायित्व दिएर मुलुकलाई समृद्ध बनाउने हाम्रो अभियान हो। यो अभियानमा हामी 5 दलीय गठबन्धनका सबै साथीहरू, हामीसँग सबै दलका साथीहरू हुनुहुन्छ। हामी इमान्दारीका साथ अगाडि बढ्छौँ। हाम्रो मूल एजेन्डा, मूल नारा नै हो। अब मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तै तपाईँको विपक्षमा एमालेबाट महेश बस्नेत उठ्नु भएको छ, उहाँले विगतमा चुनाव जित्नु पनि भएको छ र उनीसँगै पनि प्रतिक्रिया लिँदाखेरि विगतमा जित्नु भएको मात्रै कुरा उठाउनु, हार्नु भएको कुरा थाहा छ तपाईँलाई?
हामीले अबको जित्ने आधार के जित्ने र हार्ने एउटा प्रक्रिया हो। तपाईँको अब कसैले के हुन्छ? एउटा कुरा तपाईँहरूको सबै पत्रकारले कि एउटा व्यक्तिको नाउँ लिएर भक्तपुर भनेको एउटा व्यक्तिको रूपमा तपाईँहरू पत्रकार लिन्छ, मैले पछि छैन। हामी कोहीसँग प्रतिस्पर्धाका छौँ। हामी अहिलेको बेसङ्गति भ्रष्टाचारका विरुद्धमा छौँ। हामी कसैलाई हराउन आएका छौँ। तपाईँले जसको नाउँ लिन्छ हामी कसैलाई हराउने, हामी आफै जित्न आएका हौँ। हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो 5 दलीय गठबन्धन हामी आफै जित्न आएका हौँ। हामी कसैलाई हराउँदैन, लोकतन्त्रमा हामी कसैलाई हराउँदैन, हामी आफै जित्न आएका छौँ। त्यस कारण हामी मजबुत छौँ, हामी निर्वाचन जित्छौँ। हस् त, धन्यवाद, शुभकामना। उम्मेदवारी दर्तासँगै मुलुकमा निर्वाचनको सरगर्मी अझ बढ्ने निश्चित छ। तर कुन उम्मेदवारको मुद्दा उत्तम त्यसको निर्धारण भने मतदाताले मङ्सिर 4 गते गर्नेछन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकैसँगै देशभर चुनावी माहौल बढेको छ। यसैबीच ललितपुरको क्षेत्र नम्बर 3 मा पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। यस क्षेत्रबाट नेकपा माओवादी केन्द्रकी पम्फा भुषाल सत्ता गठबन्धनकी साझा उम्मेद्वार बनेकी छन्। पहिलो संविधान सभाको निर्वाचनदेखि नै लगातार रूपमा यस क्षेत्रबाट निर्वाचित हुँदै आएकी भुषाललाई यसपटक अन्य 7 जना उम्मेद्वारले चुनौती दिने भएका छन्। संविधानको कार्यान्वयन गर्ने र संस्थागत गर्ने एउटा प्रक्रिया हो। लोकतन्त्रलाई बलियो बनाउने। हामी कहाँ संविधान र व्यवस्था पटक पटक धराशायी हुने बेलामा बनेको, त्यसको रक्षाको निम्ति बनेको गठबन्धन हो। संविधानको रक्षा, व्यवस्थाको रक्षा र राष्ट्रियताको सुरक्षाका निम्ति बनेको गठबन्धन। त्यसैले हामी यो संविधानको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो निर्वाचन। त्यसैले त्यही प्रक्रियालाई नै हामीले हाम्रो संविधानलाई बलियो बनाउने, व्यवस्थालाई बलियो बनाउने, राष्ट्रियतालाई अझ सुदृढ गर्ने उद्देश्यले चाहिँ गठबन्धनबाट हामी निर्वाचनमा जाँदैछौँ। मैले 2 चोटि जितेको क्षेत्र हो यो। 2064 को पहिलो संविधान सभा, 74 को आम निर्वाचन पनि। त्यसैले आफ्नै क्षेत्रमा अहिले मैले फेरि पुनः पनि यो क्षेत्रको सेवा गर्ने, जनताको सेवा गर्ने, व्यवस्था र संविधानको रक्षा गर्ने एउटा नयाँ प्रण, नयाँ सङ्कल्प गरेर आफ्नो उम्मेदवारी फेरि दर्ता गरेको छु। मलाई विश्वास छ ललितपुर क्षेत्र नम्बर 3 का आदरणीय जनसमुदायले आफ्नो विश्वास मतको रूपमा मलाई प्रदान गर्नुहुनेछ र आगामी 5 वर्ष यो क्षेत्रको र यो राष्ट्रको सेवा गर्ने अवसर पाउनेछु। लामो समय राजनीतिक आन्दोलन गर्दै र प्राप्त गर्दैको उपलब्धिको जगमा उहाँहरू खडा हुनुभएको छ। त्यसलाई पनि मैले अन्यथा मान्दिनँ। यो लोकतन्त्रको एउटा राम्रो सुन्दर पक्ष हो। तर एउटा कुरा हाम्रो संविधानले के सुनिश्चित गरेको छ भने बहुमतको सरकार, अल्पमतको प्रतिपक्षी। तर एउटा व्यक्तिको हिरोइजमले हामी कहाँ केही पनि हुन्न। हाम्रो दलीय प्रणाली छ। 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ। सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ। त्यसैले भर्खरकालाई हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख, कष्ट, त्याग, तपस्या गऱ्यौँ। अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनुभएको छ। अझै जिम्मेवार बनेर एकचोटि देशको अर्थसामाजिक स्थितिको अध्ययन गर्न, संविधान र संविधानले गरेका व्यवस्थाहरूको बडो गम्भीरतासित अध्ययन गर्न र त्यसपछि अनि उहाँहरू नेपालको राजनीतिक मैदानमा आएर संविधानले निर्दिष्ट गरेका बाटोबाट अगाडि बढ्न सबैलाई स्वतन्त्रता छ। मेरो चाहिँ एउटा मैले सुरु गरेका भौतिक संरचनाको विकास को एउटा एजेन्डा छ। यो क्षेत्र कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ। त्यसको संरक्षण, विकास र यसलाई चाहिँ अझ समृद्ध बनाउने र त्यसका आधारमा चाहिँ एउटा पर्यटकीय गन्तव्यका रूपमा यो ठाउँको विकास हुन्छ। हस्तकलाको असाध्यै ठुलो एउटा अपूर्व एउटा विकास छ। कला एकदमै सम्पन्न छ। त्यसलाई चाहिँ पर्यटनसित जोडेर अबको हाम्रो एजेन्डा भनेको चाहिँ संविधानको कार्यान्वयन गरेर यसलाई बलियो गराउने, हाम्रो व्यवस्थालाई बडो सुदृढ बनाउने, कसैले हल्लाइन नसक्ने गरेर र त्यसपछिको भनेको आर्थिक सामाजिक विकास हो। त्यसैले सुरु गरिएका भौतिक पूर्वाधारको विकास, मानवीय जनशक्तिको विकास र मुख्य गरेर चाहिँ आर्थिक
समृद्धि र आर्थिक विकास मेरो एजेन्डा हो। यहाँ बडो बेरोजगारीको समस्या एउटा ठुलो छ, अर्ध बेरोजगारीको समस्या छ, त्यसलाई पनि हामी आर्थिक विकासबाट मात्रै हल गर्न सक्छौँ। स्थापनाकालदेखि देश र जनताको लागि निस्वार्थ सेवा गरेका छौँ। त्यसमाथि पनि हामीले देशघाती सम्झौताहरू, महाकाली सन्धिदेखि हरेक सन्धिहरूको हामीले विरोध गरेका छौँ खुलेर। अनि अहिले नागरिकता विधेयकदेखि लिएर एमसिसी, एसपिपी सबैको हामीले खुलेर विरोध गरेका छौँ। अरू जस्तो त्यस्तो होइन, हाम्रो पार्टी चाहिँ एकदम निस्वार्थ आजसम्म पनि देश र जनताको लागि सेवामा समर्पित छौँ। त्यही भएर खासै चाहिँ त्यही। अब जस्तै अब अहिले त अब अलि पपुलर मान्छेहरू, पपुलर फेसहरूको पनि अहिले चर्चामा छ होइन। त्यसै गरेर अलि ठुला राजनीतिक दलहरूको चाहिँ दबदबा रहेको बेलामा चाहिँ कसरी आशावादी हुनुहुन्छ कि अब तपाईँहरूको चाहिँ स्थान पक्का छ भनेर चाहिँ? यो अहिले मान्छेहरूमा के भइसक्यो भन्दाखेरि यो मान्छेले भोट हाल्छन् नि, भोट हालेर त्यो छातीमा चोट 1825 दिन हुन्छ 5 वर्षमा, 1824 दिन त त्यो भोट राखेदेखि छातीमा चोट लिएर हिँडेका हुन्छन्। अनि मान्छेले धेरै कुरा थाहा भएछ। अब यो सच्चा पार्टी, देशको लागि एकदम काम गर्ने, इमान्दारपूर्वक काम गर्ने नेपाल मजदुर किसान पार्टी भनेर सबैले थाहा पाएको अवस्था छन्। अब यसपटक चाहिँ जनताहरूले पनि बुझिसकेको अवस्थामा उहाँहरूले चाहिँ अहिले त्यो पहिला जस्तो छातीमा चोट हिँड्ने साल यो ठुलो ठुलो पार्टीलाई भोट दिँदैन, देशको लागि साँच्चैकै काम गर्ने पार्टी नेपाल मजदुर किसान पार्टीले भोट दिन्छ भन्ने कुरामा आशावादी छन्। अब समग्रमा तपाईँहरूले यसो मूल्याङ्कन पनि गर्नुभयो होला होइन? अब यो 5 वर्ष चाहिँ कस्तो रह्यो? प्रदेश सभा, प्रतिनिधि सभाको कार्यकाल चाहिँ कस्तो रह्यो? खासै के गरेर खालि कमिसन खोर, अब कहिले मिल्ने कुरा हो र? अब कहाँ वैज्ञानिक समाजवाद, कहाँ प्रजातान्त्रिक समाजवाद, त्यो मिल्ने कुरा होइन। कहाँ दक्षिण जानु पर्यो, कहाँ उत्तर जानु, एकै ठाउँमा मिल्नु भनेको त त्यो त खालि खानु मात्रै हो। कमिसनको लागि, जनताको लागि काम गर्ने होइन, आफ्नो लागि स्वार्थपूर्तिको लागि मात्रै काम गर्ने हो। तपाईँ अरू हेर्नै परेन नि। एउटा समाजवाद आइसक्यो, हुनुपर्ने कुरा के भन्दा स्वास्थ्य, शिक्षा, रोजगार बाहेक केही पनि हुँदैन। +2 पास हुने बित्तिकै विदेशमा गएर भाडा मोल्ने काम मात्रै प्रस्थान भयो नि। यहाँ त नेपाली जनतालाई खोइ त रोजगार अनि शिक्षा, स्वास्थ्यमा खोइ। केही मान्छे बिरामी हुने बित्तिकै नेताहरूको लागि चाहिँ टाउको एउटा सानो रोग त, पेट अलिकति दुख्दा सिङ्गापुर, अनि जनताले सानो एउटा रोग लाग्ने बित्तिकै घर खेत बेच्नुपर्ने त्यो परिस्थितिले पनि अहिले बुझिसकेका छन्। अब हाम्रो पार्टीले, अब हाम्रो पार्टीको नेतृत्वमा गरेको भक्तपुर हस्पिटललाई बाहेक हेर्नु, हस्पिटल नेपाल सरकारले चलाएको भयो, खोप हस्पिटल हाम्रो नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा। त्यहाँ तपाईँ जुनसुकै जाँच गर्न जानुहोस् 50 देखि 80 रुपियाँ भन्दा बढी पर्दैन। त्यहाँ तपाईँ इन्जिनियर पढ्न जानुहोस् 5.5 लाखमा मजाले पढ्न पाउँछ। सुरुमा त 1,90,000मा पढाउँथ्यो, अन्त त्यो बेला 12-13 लाख थियो। अनि अहिले तपाईँको पढाउनु भनेको 5.5 देखि 6 लाखमा इन्जिनियर। अनि त्यसपछि त्यही इन्जिनियर अन्त पढ्दाखेरि 18-20 लाख पर्छ भनेपछि अहिले डक्टर पढाउँछ भन्दा पनि दिइरहेको अवस्था छैन। जनताले त यो कुरा बुझिसकेको छन्। नेपाल मजदुर किसान पार्टी आइसकेपछि मात्र देश र जनताले एउटा आनन्द महसुस पाउँछ भने त्यही हिसाबले चाहिँ हामी ढुक्क छौँ यसपटक चाहिँ। भन्दा एउटा परिवर्तन र जुन दलीय नेक्सस छ नि होइन, त्यो तोड्नलाई र जुन विकृतिहरू छ नि त्यसलाई एकचोटि ब्रेक गर्नलाई, त्यो नेक्ससलाई एकचोटि तोड्नलाई। जस्तै अब हामीले योभन्दा अगाडि पनि सांसदहरू देख्यौँ होइन, अब कति मुद्दाहरू संसदमा उठेनन् भन्ने कुरा त अबको निर्वाचनमा छिनोफानो हुने नै छ। अब नयाँ आउने नेतृत्वबाट जनताले अथवा तपाईँबाट चाहिँ जनताले अपेक्षा गर्ने कुरा चाहिँ के हो? 1-2-3 मा भन्नुपर्दा चाहिँ मबाट कस्तो भने विकास, सन्तुलित विकास मात्रै होइन, ब्यालेन्स डेभलपमेन्ट होइन, र जनमैत्री। सिंहदरबारको मन्त्रालयको टेबलमा बसेर कुनै ठेकदारहरूसँग बसेर यतिको बजेटको यो प्रोजेक्ट गऱ्यो भने यति कमिसन आउँछ हिसाबमा होइन कि जनताको चाहना के छ त्यो ठाउँको ग्राउन्डको चाहना अनुसारको डेभलपमेन्ट लाने, विकास लाने, जनचाहना, जनमैत्री विकास सँगसँगै त्यसबाट समाजवाद उन्मुख नेपाल बनाउने। जस्तो माटो उस्तै राष्ट्र बनाउने, जस्तो समाज उस्तै राष्ट्र बनाउने, जस्तो समाजको चाहना हो त्यो विकास गर्ने के, जनचाहना, जनमैत्री विकास गर्ने, जनतालाई सकेसम्म सुविधा दिने र सकेसम्म 1 विन्डो सर्भिस दिने के, सबै चिजको दुःख नदिने, यो जाऊ यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यो होइन। 1 विन्डो र डिजिटलाइजेसन होइन, सकेसम्म डिजिटलाइजेसन। शिक्षा मान्छेले फेरि क्वेसन उठाउला, नेपाल जस्तो देशमा डिजिटलाइजेसन कसरी हुन्छ? जस्तो अहिले हेर्नुहोस् बत्तीको पैसा अलमोस्ट सबैले अनलाइनबाटै पे गरिरहेको छ। इभन पढ्न नजानेले ई सेवा लगायत खल्टी अरू विभिन्न एपहरू युज गरिरहेछन्। त्यसरी डिजिटलाइजेसनमा जाने र जनमैत्री विकास गर्ने, सन्तुलित विकास। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँड र टिकट वितरणको टुङ्गो लागेसँगै असन्तुष्टिको स्वर पनि सतहमा आएका छन्।
गठबन्धनबाट अन्तिम समयमा छुटिएर नेकपा एमालेसँग अङ्गालो मार्न पुगेको जनता समाजवादी पार्टी जसपालाई छोडेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई स्वीकारेका सत्तारूढ गठबन्धनको सिट बाँडफाँडलाई लिएर देखिएको असन्तुष्टि सतहमा आउन थालेको हो। गठबन्धन दलको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र नेकपा माओवादीभित्र त यो असन्तुष्टि झनै चरमभन्दा यसको असर गठबन्धनमा नै पर्ने आकलन पनि गर्न थालिएको छ। गठबन्धन दलहरूमा नेपाली कङ्ग्रेसको भागमा प्रतिनिधि सभामा 89 सिट परे पनि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा पक्षधर हाबी हुँदा शेखर कोइराला र गगन थापा समूह निरीह देखिएको छ। देशभर टिकट वितरणमा असन्तुलन देखिँदा असहमतिका स्वरहरू सतहमा आउन थालेको छन्। गठबन्धनभित्रका अन्य दलमा त्यति बढी असहमतिको स्वर नसुनिँदा कङ्ग्रेसभित्र भने विवाद चर्को बन्ने अवस्था देखिएको छ। आइतबार देशभर प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गरिए। 6 सातापछि मङ्सिर 4 गते आइतबारकै दिन मतदान हुनेछ। यसपटकको संसदीय र प्रदेश सभा निर्वाचनमा काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धन र एमाले नेतृत्वको गठबन्धन बीच चर्को प्रतिस्पर्धा हुने प्रश्न छ। विचार नभई सोझो रूपमा सत्ताको द्वन्द्व बनेको आगामी निर्वाचनमा दुईवटै गठबन्धन नयाँ मुद्दा भन्दा पनि विवाद बोकेर जाने निश्चित भएको छ। सत्तारूढ गठबन्धन बीच प्रतिनिधि सभामा सिट बाँडफाँडको अवस्था। प्रतिनिधि सभाको कुल सदस्य संख्या 165, नेपाली कङ्ग्रेसको भागमा 89 सिट, नेकपा माओवादी केन्द्रको भागमा 47 सिट, नेकपा एकीकृत समाजवादीको भागमा 19 सिट, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको भागमा 8 सिट र राष्ट्रिय जनमोर्चाको भागमा 2 सिट। नेपाली कङ्ग्रेसभित्र धेरै त्यागी, विचारको हिसाबले पनि परिपक्व र संसदमा पनि प्रभावकारी भूमिका खेल्न सक्ने धेरै व्यक्तिहरू पाखा लगाइएका छन्। संघीय संसदमा भएको यो हालत प्रदेश सभामा पनि उस्तै अवस्था देखिएको छ। संघीय संसदमा उम्मेद्वार बन्न नपाएका केही नेताहरूले काङ्ग्रेस नै त्यागेको घोषणा गरेका छन्। काङ्ग्रेसबाट टिकट नपाएका केही चर्चित अनुहारहरू। डाक्टर मिनेन्द्र रिजाल। संघीय संसदको पछिल्लो कार्यकालमा निकै प्रभावकारी भूमिका खेलेका रिजालले यसपटक टिकट पाएनन्। अघिल्लो सरकारमा रक्षा मन्त्री समेत बनेका रिजालले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्दा टिकट नपाएको दावी गरिएको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्रीका प्रत्याशी बनेका रिजाल पराजित भएपछि रक्षा मन्त्रीबाट पनि राजीनामा दिएका थिए। 2074 सालको संघीय संसदको निर्वाचनमा मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी भएका रिजालको ठाउँमा यसपटक सुजाता कोइरालालाई टिकट दिएको छ। रिजालले उम्मेदवारी नपाएपछि कङ्ग्रेस भित्र चर्को बहस पनि भएको छ। रिजालले यो संसदीय निर्वाचनलाई आफ्नो राजनैतिक जीवनको अन्तिम निर्वाचन हुने बताएका थिए। महेश आचार्य। मोरङ र कोइराला पक्षधरको नाममा शिकार हुने अर्को नेता बनेका छन् महेश आचार्य। आचार्यले पनि यो निर्वाचनलाई अन्तिम बताएका थिए। अर्थ मन्त्रालयको कार्यभार सम्हालिसकेका आचार्य काङ्ग्रेसभित्रको बौद्धिक नेताको रूपमा चिनिन्छन्, तर उनलाई यसपटक टिकट दिइएन। किरण पौडेल। बागलुङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका आकाङ्क्षी रहेका किरण पौडेलले टिकट नपाएपछि नेपाली कङ्ग्रेस नै परित्याग गरेको घोषणा गरेका छन्। बागलुङबाट पौडेल सहित 10 जनाको नाम सिफारिस भए पनि बागलुङ क्षेत्र नम्बर 1 सत्ता गठबन्धनमा राष्ट्रिय जनमोर्चाको भागमा परेको छ। नेपाल विद्यार्थी सङ्घका केन्द्रीय महामन्त्री समेत रहिसकेका पौडेललाई अघिल्लो कार्यकालमा आमन्त्रित केन्द्रीय सदस्यको रूपमा मनोनित गरिएको थियो। स्वर्णिम वाग्ले। अर्थशास्त्री स्वर्णिम वाग्लेले पनि यसपटक नेपाली कङ्ग्रेसबाट उम्मेद्वार बन्ने चाहना व्यक्त गर्दै चितवनबाट आफ्नो नाम सिफारिस गराएका थिए, तर काङ्ग्रेसले उनलाई कतैबाट पनि टिकट दिएन। कङ्ग्रेस महामन्त्री गगन थापाले वाग्लेका लागि आफू काठमाडौँ क्षेत्र नम्बर 4 छोड्न तयार रहेको जानकारी समेत पार्टी बैठकलाई गराएका थिए, तर पार्टी सभापति देउवाले वाग्लेलाई टिकट दिन अस्वीकार गरे। नेपाली कङ्ग्रेसका धेरै युवा कार्यकर्ताहरूले वाग्लेलाई चितवन क्षेत्र नम्बर 1 काठमाडौँ 5 वा गोरखा 1 बाट चुनाव लडाउनु पर्ने माग गर्दै आएका थिए, तर चितवन 1 मा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्व पौडेललाई टिकट दिइएको छ भने काठमाडौँ 5 मा प्रदीप पौडेललाई टिकट दिइएको छ। सर्लाही काङ्ग्रेसमा विवाद। महामन्त्री गगन थापाले उठ्ने तयारी गरेका सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा कङ्ग्रेसको विवादले चरम रूप लिने सम्भावना बढेको छ। देउवा निकट नागेन्द्र राईलाई टिकट दिने निर्णयसँगै नेता अमरेश कुमार सिंहले पनि उम्मेदवारी दिने घोषणा गरेका छन्। उम्मेदवारी पाएका राईको नाम जिल्लाबाट सिफारिस समेत भएको छैन, जसले गर्दा सर्लाहीमा कङ्ग्रेसको परम्परागत वर्चस्वमा असर पर्ने सम्भावना बढेको छ। माओवादीभित्र पनि उस्तै अवस्था। माओवादी केन्द्रभित्र पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मनोमानी विरुद्ध विद्रोहका आवाजहरू उड्न थालेको छ। चितवन छाडेर गोर्खा पुगेका अध्यक्ष दाहालले यसपटक टिकट वितरणमा स्वेच्छाचारिता देखाएको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल टिकट नपाउनु यसको उदाहरण भएको चर्चा पनि माओवादीभित्र चल्न थालेको छ।
सिन्धुली 2बाट निरन्तर जित्दै आएका गुजरेलको सट्टा सो क्षेत्रमा सिन्धुली जिल्ला अध्यक्ष राजेन दाहाललाई टिकट दिएको छ। राजेन्द्र महतो आफ्नै गठबन्धन विरुद्ध लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नै दलको गठबन्धनका उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका छन्। सत्तारूढ गठबन्धनमा भागबण्डामा सहमति नजुटेपछि मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै महतोले नेपाल समाजवादी पार्टी नेसपा नेता महेन्द्र राय यादव विरुद्ध उम्मेद्वारी दिएका छन्। उदयपुर क्षेत्र नम्बर 2मा विद्रोह। सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध नेपाली कांग्रेसका नेताले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन्। कांग्रेसका क्षेत्रीय सभापति राम कुमार राईले प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वारी दर्ता गराएर गठबन्धनको सहमतिलाई चुनौती दिएका छन्। नेकपा एमाले पनि सत्तारूढ गठबन्धन विरुद्ध आफ्नै नेतृत्वमा अर्को गठबन्धन बनायो। यो गठबन्धनमा सत्तारूढ गठबन्धनमा लामो समयदेखि रहेका उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपालाई भित्र्याउन सक्नु अध्यक्ष केपी शर्मा ओलीको ठूलो जित नै रह्यो। तर जसपा मात्रै नभई राजतन्त्र र हिन्दू धर्म पक्षधर दुईवटा राप्रपा पनि ओलीले बनाएको गठबन्धनमा अटाएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई मकवानपुर क्षेत्र नम्बर 1बाट सूर्य सिन्हामा उम्मेद्वार बन्न दिने र झापा क्षेत्र नम्बर 3बाट राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध उम्मेद्वारी नदिने एमाले घनश्याम भुषाल, भीम रावल, यस्तै रामवीर मानन्दर लगायतका धेरै त्यागी कार्यकर्ता र नेताहरूलाई भने चिनेन। आफू विरुद्ध लागेका र लाग्नेहरूलाई साफ पार्न जानेका ओलीले यही शैली यसपटकको टिकट वितरणमा पनि देखाउँदा त्यो एमालेकै लागि घातक बन्ने सम्भावना पनि बढेको छ। नेतृत्वको यही मनोमानी विरुद्ध आइतबार धेरै जिल्लाका निर्वाचन क्षेत्रमा एमालेको बागी उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। बालुवाटारमा बसेको निरन्तरको बैठकमा उठेर बालकोट पुगेको जसपाका लागि प्रतिनिधि सभामा एमाले 17 सिट दिएको छ। सहमति अनुरूप तराई मधेसमा एमाले 35 सिट पाउँदा जसपाले 17 सिट पाएको हो। तर जसपासँग भएको यो सहमति लगत्तै कतिपय जिल्लामा जिल्ला स्तरका नेताहरूले एमाले त्याग्दै पार्टीमा स्वेच्छाचारिता र केन्द्रीयता हावी भएको आरोप लगाएका छन्। यति मात्र होइन, एमाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाप्रति देखाएको उद्धारको पनि अध्यक्ष ओलीले चर्को आलोचना खेपिरहेका छन्। यसको असर राप्रपाभित्र पनि देखिन थालेको छ। राजतन्त्र र धर्म सापेक्षताको नारा बोकेको राप्रपाले घोर गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र अवसरवादी शक्ति एमालेसँग तालमेल गरेको भन्दै राप्रपा छोड्नेको पनि राम्रै लाइन लागेको छ। यता राजेन्द्र लिङ्गदेनलाई ठाउँ छोडेकोमा झापा एमालेमा असन्तुष्टि बढ्दै गर्दा मकवानपुर 1मा राप्रपा नेपाल अध्यक्ष कमल थापालाई सूर्य चिन्हबाट उम्मेद्वार बनाएको भन्दै एमाले कार्यकर्ताले एमाले मकवानपुरको कार्यालयमा तालाबन्दी नै गरेका छन्। यो क्षेत्रमा थापा र एमाले उम्मेद्वार बीच लामो समयदेखि प्रतिस्पर्धा चल्दै आएकोले पनि एमाले कार्यकर्ता थापाको पक्षमा उभिन अन्कनाएका छन्। राप्रपा र जसपाप्रति उद्धार भएका एमाले अध्यक्ष ओली आफ्नै दलका चर्चित हस्तीहरू विरुद्ध भने खनिए, जसले गर्दा पार्टीभित्र उनको हैकम कुन हदसम्म चल्छ भन्ने प्रश्न पार्यो। उनको कार्यशैलीप्रति असहमति राखेकै आधारमा अछामबाट भीम रावलले टिकट पाएनन् भने रूपन्देही 1बाट घनश्याम भुषाल पन्छाइए। रूपन्देही 5बाट पनि वासुदेव घिमिरेलाई दिएको टिकट खोसेर खिमलाल भट्टराईलाई उम्मेद्वार बनाइएको छ। तर टिकटको कथाभित्रको व्यथा यतिमा मात्र सीमित छैन। धेरै जिल्ला, धेरै स्थानमा टिकट वितरणलाई लिएर असन्तुष्टि चुलिएको छ। अध्यक्ष ओलीसँग टक्कर लिँदा कुन हदसम्मको ठक्कर खानुपर्ने रहेछ भन्ने घनश्याम भुषालले अन्ततः बुझे। ओलीसँग झण्डै 2 वर्षसम्म चलेको तिक्ततापूर्ण बहसलाई विराम लगाउँदै अन्ततः भुषालले एमाले परित्याग गरे। संवैधानिक र कानुनी हिसाबमा ओलीले चालेका गलत कदमको विरोध गर्दै आएका भुषालले कुनै पनि मुद्दामा कहिले पनि समर्पणको नीति लिएनन्। यही कारण प्रतिनिधि सभा निर्वाचनमा टिकट नपाएपछि भुषालले ओलीसँगै रहनु, वाम आन्दोलन र आफैप्रति पनि इमान्दार बन्न नसकिने भन्दै एमाले त्यागेका छन्। उनी सत्तारूढ गठबन्धनको सहयोगमा रूपन्देही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। विचारमा प्रष्ट नेताको रूपमा स्थापित भीम रावलको पनि अध्यक्ष ओलीसँगको सम्बन्ध विगत 2 वर्षदेखि कहिले पनि सुमधुर रहेन। उनले चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा पनि ओली विरुद्ध अध्यक्षमा उम्मेद्वारी दिए। एमाले र ओलीसँगको बहसमा जहिले पनि कडा रूपमा प्रस्तुत भएका रावललाई अन्ततः ओलीले टिकटमा आएर तह लगाउने प्रयास गरेका छन्। ओलीको यो निर्णय प्रतिउत्पादक हुन सक्ने टिप्पणी पनि जानकारहरूको छ। रामवीर मानन्दर नेकपा एमालेबाट 2 पटक निर्वाचित सांसद तथा पूर्व राज्यमन्त्री रामवीर मानन्दर यस पटक टिकट नपाएपछि विद्रोह गरी बागी उम्मेद्वार बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7मा एमाले
श्याम घिमिरेलाई टिकट दिएपछि मानन्धरले विद्रोह गरेका हुन्। पार्टीले 2 दिनभित्र आफ्नो बारेमा नसोचेमा उम्मेदवारी कायमै रहने उनको चेतावनी छ। एमाले भित्रको उम्मेदवार विवादले अन्ततः उसैको नेतृत्वमा उभिएको गठबन्धनलाई असर पुर्याउने सम्भावना देखिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट टिकट नपाएपछि उपमहासचिव घनश्याम भुसालले रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। एमालेबाट उम्मेदवार बन्न नपाएपछि शनिबार र आइतबार गरी उनले 2 पटक पत्रकार सम्मेलन गरेका छन्। पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका नेता भुसालले आइतबारको पत्रकार सम्मेलनमा आफू रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे। मध्यरात 12 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फोन गरेर माओवादीको निर्वाचन चिन्ह लिएर उठ्न आग्रह गरे पनि त्यो प्रस्ताव अस्वीकार गरेको, तर आफूलाई गठबन्धन सरकारको समर्थन रहने उनको भनाइ थियो। एमाले पार्टी राम्रो र गौरवशाली इतिहास बोकेको भए पनि अहिलेको नेतृत्वले पार्टी कब्जा गरेकोले पार्टी परित्याग गर्नु परेको नेता भुसालको भनाइ छ। एमालेले टिकट नदिएको हो भन्ने नै यो भाष्य भन्दा पनि यसको अलि लामो पृष्ठभूमि छ भन्ने लाग्छ, जुन मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको छु। खास गरी कमरेड ओली सँग मेरो विचार सिद्धान्त, सङ्गठनात्मक सिद्धान्तहरू, विकास, त्यसको भाष्य, हाम्रो मुलुक, भू राजनीति, यी तमाम चिजमा मेरा डिफ्रेन्सेसहरू थिए। यो सबैलाई थाहा छ। त्यसलाई उहाँले व्यक्तिगत ईर्ष्या, द्वेषको रूपमा लिदिनु भयो र मैले चाहिँ अन्तिमसम्म पनि प्रयत्न गरेँ। त्यहाँभित्र थोरै पनि आफूले भन्ने, राख्ने, छलफल हुनेसम्म भयो भने मैले यस्तो निर्णय लिनु पर्दैन थियो। म आफै क्रान्तिको सिद्धान्तको व्याख्या गर्दा समेत हिजो जनयुद्धदेखि लिएर संसारका क्रान्तिहरूमा त्यसको व्याख्या गर्दाखेरि मैले चाहिँ क्रान्ति शान्तिपूर्ण रूपले हुन्छ र शान्तिपूर्ण क्रान्तिका लागि थोरै पनि स्पेस रहेसम्म शान्तिपूर्णै गर्नुपर्छ भन्ने सिद्धान्तको व्याख्या गर्दै बसेको हो म। त्यस अर्थमा पनि म त्यसका लागि साँच्चैको प्रतिबद्ध हुँ। आन्तरिक रूपले पनि थोरै पनि स्पेस भएसम्म म यस्तो निर्णय गर्दैन, किनभने म यदि मेरा प्रति इमान्दार छु भने म के भन्न सक्छु भन्दाखेरि आजसम्म मैले मेरो लागि भनेर, मेरा परिवारका लागि भनेर मैले कहिले कुनै निर्णय गरेको छैन आजसम्म मेरो जिन्दगीमा। त्यो चाहिँ मैले शानसित भन्न सक्छु, दावाका साथ भन्न सक्छु। त्यसको अर्थ मेरा तर्फबाट मेरो बुद्धि, वर्क, क्षमता जे थियो त्यस हिसाबले मैले आन्दोलनमा समर्पण गरेको हुँ। तर त्यसको अर्थ के हो भन्दा म व्यक्तिगत कुरा खोज्या होइन। मैले त पार्टीलाई विधिमा, नीतिमा, सिद्धान्तमा, पद्धतिमा, मूल्यमा चलाउन खोजेको। त्यसको कुनै सम्भावना मैले देखिनँ। बरु त्यसो गरे बापत, विचारको कुरा गरे बापत म जहिलेसुकै अपमानित हुन पर्यो। त्यसलाई पनि मैले यो व्यक्तिगत कुरा हो, हुन्छ क्रान्तिमा यस्तो हुन्छ भन्दै हेर्दै रहेँ। अब गर्दा गर्दै मैले भन्ने, आफूले राख्ने, विचार, बहस, छलफल गर्ने थोरै पनि म फेरि क्याटेगोरिकली भन्दैछु। यसलाई पनि म यो शब्द पनि अतिरञ्जनापूर्ण भनेको छैन। मैले थोरै पनि स्पेस नपाएपछि त्यहाँ म हुने भनेको त्यो कैदमा रहने जस्तो भयो। यो कैदलाई मैले अस्वीकार गरेँ। तत्कालका लागि नागरिकले देख्दा त प्रतिनिधि सभामा तपाईँले उम्मेदवार पाउनु भएन। त्यो पनि होला, त्यो भन्नका लागि छुट छ। त्यो भनेर उहाँहरूले कसैले पनि मेरो आलोचना गर्न स्वाभाविक हो भन्ने लाग्छ। किनभने हाम्रो बिग्रेको, भत्केको, मूल्य हराउँदै गएको राजनीतिमा चाहिँ त्यो सम्भव छ अबको राजनीतिक यात्रा। र तर यो मैले पुष्टि गर्नुपर्छ, भावी दिनमा मैले पुष्टि गर्नुपर्छ। मेरो इतिहास हेरियोस्, मैले कहिले आफ्ना लागि भनेर कुनै राजनीतिक निर्णय गरेको छु भने र भोलि पनि गरेँ भने
हिजो गरेको छैन मात्रै होइन कि भोलि पनि गरेँ भने म दोषी ठहरिनेछु इतिहासमा। नत्र भने मेरो दाबी के हो भने म प्रतिनिधि सभाको लागि भनेर अहिले यो निर्णय गरेको छैन। तर अहिलेको निर्णय 10 बुँदेहरूले घुँडा टेक्नुपर्छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक मूल्यहीन प्रचार गराएर मान्छेको हुर्मत लिएर जे गर्न खोजिँदैछ। हामी त स्वतन्त्रताका लागि लडेर आएका, जिन्दगीभर त्यसैका लागि लड्यौँ। त्यसो गर्दाखेरि चाहिँ यो कुरा गलत हो कि मैले प्रतिनिधि सभाका लागि चुनाव सजिलो हुन्छ भनेर यो गर्दैछु भन्ने कुरालाई म यो 100% अस्वीकार गर्दछु। तपाईँले एमाले परित्याग गरेकै हो त? अस्ति नै फर्किनु भयो फेरि? अस्ति पनि म फर्केको होइन, एमालेमै थिएँ। हाम्रो पार्टी एमाले नै थियो। के मात्रै थियो भने त्यो नेकपा एमालेलाई हामीलाई बाहिर निकालेर ढोकाबन्द गरिएको थियो। हाम्रो झगडा हामी भित्र बस्न पाउनुपर्छ। यो घरका हामी उत्तिकै बराबर अंशिया हो। मेरो दाबी त के हो भने अहिले पनि भन्दाखेरि कमरेड ओली र म उत्तिकै अंशिया। त्यसमा को पदमा छ, त्यसको व्यवस्थापन कसले गर्छ त्यति मात्रै फरक हो। तर मूल्य नै, मानवीय मूल्य नै फरक हुने पनि पार्टी हुन्छ, 21औं शताब्दीको पार्टी हुन्छ, हुँदैन थियो। त्यस अर्थमा त्यो मेरो प्रतिक्रिया हो। अहिले तपाईँले एमाले परित्याग गरेकै हो त? मैले आफैले लेखेको भाषा तपाईँले हेर्नुभयो भने म यो पार्टी कमरेड ओलीले अपहरित गर्नुभयो, म ओलीजीसँग सँगै रहन सकिनँ। यस अर्थमा म यो पार्टीमा रहिनँ भन्ने मेरो घोषणा हो। अबको राजनीति यात्रा चाहिँ अबको राजनीतिको यात्रा हिजो पनि, अब यसमा म अलिकति आलोचित पनि भएको छु। यो मूल्याङ्कनको विषय पनि होला, खास गरी आफ्नै प्रधानमन्त्रीको विरुद्धमा यो उसमा गएको कुरा छ, यो अदालतमा गएको जस्ता कुराहरू छन्, यी विवादित होला। यदि संसद विघटनको कुरा लोकतन्त्रका लागि घाटा छैन, अन्यथा होइन भन्ने लागेको म जाँदैन थिएँ। मैले के बुझेँ भने लोकतन्त्र बचाउनका लागि, संसद बचाउनका लागि, संविधान बचाउनका लागि मैले जे पनि गर्नुपर्छ भनेर म हिजो अदालत गएँ। त्यस अर्थमा भनेको लोकतन्त्रप्रतिको मेरो आस्था विश्वास अटुट छ। म वाम आन्दोलनको एकताका लागि मेरो सम्पूर्ण प्रयत्न हिजो जतिको सक्रियताका साथ भोलि पनि लाग्नेछु। त्यसर्थ लोकतन्त्रको रक्षा र वाम आन्दोलनको एकता र यसको सुदृढीकरणका लागि आगामी मेरो यात्रा जारी रहनेछ। वाम आन्दोलनको त यो असाध्यै राम्रो पार्टी हो। पार्टीका हिसाबले यसको कुनै जोडा छैन। समस्या के हो भने यतिको राम्रो पार्टी, यतिको राम्रो इतिहास भएको पार्टी, यतिको लोकतान्त्रिक र यतिको वामपन्थी पार्टीको लिडरसिपले यसलाई कब्जा गरिदियो। मेरो असहमति त्यसमा। 10 बुँदेको स्पिरिटमा कुरा गरिरहेका जो रहे तिनीहरूलाई दिइएन। 10 बुँदे भनेको त त्यो 10 भाइ मात्रै होइन नि त। अरू भने जो सेन्ट्रल कमिटीमा थिएनन्, जो स्ट्यान्डिङ कमिटीमा थिएनन्, सांसद थिए, पढा लेखा हुन्, राम्रो समर्पित साथीहरू हुन्, उत्तिकै लागेका साथीहरू हुन्, तिनीहरू पनि जो 10 बुँदेको स्पिरिटमा रहेनन् तिनीहरूलाई कत्लेआम भयो। अब राष्ट्रपतिले, प्रधानमन्त्रीले जे ल्याउँछ राष्ट्रपतिले उ गरिदिने, प्रधानमन्त्रीले गलत निर्णयहरू गर्ने, अदालतमा चोलेन्द्रजी हुनुहुन्छ जसले त्यो 23 गतेको फैसला गर्ने डिजाइनभित्रका एकजना मान्छे। 23 गतेको फैसला भनेको 3 वर्ष कि कति वर्ष अगाडि बनिसकेको राजनीतिक पार्टी तिम्रो एकीकरणै भएको छैन भनेर निर्णय गर्न सक्ने त्यसको एकजना पात्र, त्यसको एकजना खलपात्र भन्नु पर्यो राजनीतिक भाषामा भन्ने हो भनेदेखि ती समेतको यो सेटिङमा सिस्टमेटिकल्ली सिस्टममाथि आक्रमण गर्ने, यो लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण गर्ने, यसका मूल्यहरूमाथि आक्रमण गर्ने यो प्रक्रिया भएपछि त्यसमा पनि अन्तर्विरोधहरू चर्किँदै गए। मैले यी कुराहरूलाई पनि उठाउँदै गएँ र अन्त्यत मैले भने हेरेँ मैले कि यो पार्टीमा अब मैले एउटा देखिन सक्ने भविष्यसम्म यो पार्टीमा सुधार सम्भव छैन। कमरेड ओलीले जसरी त्यो संरचनालाई कब्जा गर्नुभएको छ त्यसमा ज्ञानको, बुद्धिको, क्षमताको, स्वतन्त्रताको, मूल्यको, पहिचानको कुनै कुरा छैन। एकजनाको पहिचान छ यो पार्टीमा, एकजनाको इज्जत छ, एकजनाको प्रतिष्ठा छ।
अरू कसैको छैन। त्यहाँ हेर्नुहुन्छ भने अरू सबै केही पनि होइन। एकजना हो, उसको व्यक्तित्व छ, अरूको व्यक्तित्व छैन। एकजनाको प्रतिष्ठा छ, अरूको प्रतिष्ठा छैन। पार्टीको सिद्धान्तको अगुवाई गर्नेहरू किनारा पर्ने यो दुर्भाग्यपूर्ण अवस्था आयो, जसको उदाहरण म आफै हुँ। मलाई कसरी किनारा गरियो भन्ने कुरा नै हो। यसरी चाहिँ पार्टी क्रमशः यो मैले व्यक्तिगत रूपमा कमरेड ओलीको भन्ने भन्दा पनि ओली कमरेडको विचारको कारणले, ओली कमरेडको त्यो सिद्धान्तको बुझाइको कारणले, विकास सम्बन्धी भाष्यमा उहाँको समस्याको कारणले गर्दाखेरि यो पार्टीभित्र र पार्टी बाहिर पनि समस्या आयो। जब पार्टीभित्र समस्यामा पर्दै जानुभयो, उहाँले चाहिँ अब यसको शिकार चाहिँ संसदलाई बनाइदिनु भयो। पटक पटक संसदलाई हान्नुभयो। हुन त मै माथि आफ्नो अध्यक्षलाई खसालेर चाहिँ सरकार खसालेर चाहिँ काङ्ग्रेसको सरकार बनाउने भन्ने आरोप पनि छ। यसै हेर्दाखेरि सामान्यतया यो स्वाभाविक हो। तर मैले पटक पटक भनेको छु, नेपालमा अस्थिरता चाहने शक्तिहरूले जहिलेसुकै संसदलाई हान्ने गरेका छन्। लोकतान्त्रिक स्थिरताका विरोधी शक्तिहरूले संसदलाई हान्ने गरेका छन्। राजा महेन्द्रले त्यही गरे। वीरेन्द्रका पालामा सामान्य केही प्रयत्नहरू त्यस्ता भए। ज्ञानेन्द्रले त त्यही नै हानिहाले। र अब नेकपा एमाले पनि संसद हान्ने कुरा यो गलत हुन्छ। यस अर्थमा संसद बचाउनका लागि, संविधान बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि म अदालत गएको, म राष्ट्रपति कहाँ गएको। त्योभन्दा मेरो कुनै स्वार्थ थिएन। म राजनीतिक मान्छे हुँ। सिद्धान्तका प्रति, राजनीतिलाई चाहिने सिद्धान्तको खोजी गर्नु, इतिहास र सिद्धान्तका प्रकाशमा त्यसका आधारमा राजनीतिक सिद्धान्तहरूलाई, नयाँ सिद्धान्तहरूलाई व्याख्या गर्नु, निर्माण गर्नु, त्यो हरेक राजनीतिक मान्छेको महत्त्वपूर्ण, सर्वथा महत्त्वपूर्ण काम हो। तर फेरि पनि म सक्रिय राजनीतिक कर्मी हुँ। मैले जहिलेदेखि राजनीतिमा आँखा देखेँ तबदेखि म सक्रिय राजनीतिमै छु। यसो गर्दा पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा माओवादी, नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो। त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ। उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको 1 वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे हो। यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो। यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। राति 12:30 बजेतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेका छु, माधव कमरेडसँग पनि कुरा गरिसकेका छु र हाम्रो तर्फबाट तपाईँलाई हामी समर्थन गर्छौँ। हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको मैले, राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु। यही कुरा मैले बताउनका लागि यहाँहरूलाई मैले अनुरोध गरेको हुँ र आगामी दिनमा पनि यहाँहरूको सहयोग निरन्तर रहनेछ भन्ने म अपेक्षा गर्छु। अरू केही म क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिन्छु। प्रत्यक्षमा निर्वाचित हुन नसक्ने सीमान्त, पिछडिएका र उपेक्षित वर्गको प्रतिनिधित्वका लागि समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो। तर राजनैतिक दलहरूले समानुपातिक प्रणालीलाई शीर्षहरूलाई संसदमा सुरक्षित बनाउने माध्यम बनाएका छन्। संविधानको मर्म विपरीत सीमान्तको सट्टा शीर्ष र मनज्ञ पैसा खर्च गर्न सक्ने पहुँचवालाको सर्टकटमा सुटुक्क संसद पस्ने प्रणाली बनेको छ समानुपातिक निर्वाचन प्रणाली। निर्वाचन आयोगले आइतबार सार्वजनिक गरेको दलहरूको समानुपातिक तर्फको उम्मेदवारको सूचीले यसलाई झनै प्रष्ट पारेको छ।
निर्वाचन आयोगले दलहरूले पेश गरेको समानुपातिक उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेको छ। बन्द सूचीमा दलका शीर्ष नेता र पहुँचवालाहरूको नै बोलबाला देखिएको छ। विशेषतः ठूला दलहरूले समानुपातिक प्रणालीलाई आफ्ना शीर्ष नेताहरूलाई सुरक्षित बनाउने माध्यम बनाएका छन्। त्यसैगरी पार्टीमा पैसा खर्च गर्न सक्ने र पहुँचवालाहरू पनि दलको समानुपातिक उम्मेद्वार प्राथमिकतामा परेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको सूचीलाई हेर्दा समानुपातिक निर्वाचन प्रणाली फगत शीर्षहरूलाई सुरक्षित बनाउने माध्यम बनेको छ। को शीर्ष नेता परे बन्द सूचीमा? डाक्टर प्रकाश शरण महत परराष्ट्र र ऊर्जा मन्त्री भइसकेका काङ्ग्रेस प्रवक्ता महत अघिल्लो पटक प्रत्यक्ष निर्वाचन लडेर एमाले नेता ईश्वर पोखरेलसँग पराजित भए। उनी यसपटक समानुपातिक कोटामा सुरक्षित ओत लाग्न खोजेका छन्। आनन्द प्रसाद ढुङ्गाना काङ्ग्रेस अनुशासन समितिमा संयोजक रहेका उनी यसअघि धनुषा 1 मा पराजित भएका व्यक्ति हुन्। फर्मुल्ला मन्सुर काङ्ग्रेसका प्रभावशाली नेता उनी यसअघि नै मन्त्री भइसकेका व्यक्ति हुन्। विमलेन्द्र निधि काङ्ग्रेसको समानुपातिक सूचीमा परेका पूर्व मन्त्री निधि अघिल्लो कार्यकालमा प्रत्यक्ष निर्वाचनमा पराजित भएका थिए। गोपालमान श्रेष्ठ पूर्व शिक्षा मन्त्री गोपालमान श्रेष्ठ गत निर्वाचनमा प्रत्यक्षबाट पराजित बनेपछि यसपालि समानुपातिकको सहारा लिएका छन्। डाक्टर आर्जु राणा देउवा यसअघि कैलाली 5 मा निर्वाचित हुन नसकेकी प्रधानमन्त्री पत्नी देउवा अहिले समानुपातिकको सूचीमा छन्। मन्जु खाँड गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी समेत रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य खाँड समानुपातिकबाट सुरक्षित बन्ने प्रयास गरेकी छन्। रघुजी पन्त मन्त्री भइसकेका रघुजी पन्त ललितपुर 3 मा पटक पटक पराजित भएपछि अहिले एमालेको समानुपातिकको सूचीमा खस आर्य पुरुषतर्फ पहिलो नम्बरमै छन्। एकनाथ ढकाल हालै एमालेमा पार्टी विलय गरेका परिवार दलका पूर्व मन्त्री एकनाथ ढकाल एमालेको समानुपातिक सूचीको प्राथमिकतामा परेका छन्। नयनकला थापा मगर महिला आयोगकी अध्यक्ष समेत भइसकेकी नयनकला थापा मगर माओवादी केन्द्रबाट एमालेमा गएका नेता रामबहादुर थापाकी पत्नी समेत हुन्। हितमान पाण्डे पूर्व मन्त्री पाण्डे माओवादीबाट पटक पटक समानुपातिकमा अवसर पाइरहेका नेता हुन्। राप्रपा नेतृत्वको अनुभव लिइसकेका डाक्टर प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणा पनि समानुपातिक सूचीमा छन्। संसदीय अभ्यासमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै अपनाउँदा सीमान्तकृत वर्ग प्रतिस्पर्धामा आउन सकेनन् र उनीहरू प्रतिनिधित्व हुन सकेन भनेर 2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणाली समेत अंगीकार गरेर मिश्रित निर्वाचन प्रणाली सुरु गरियो। तर यसको फाइदा दलका शीर्ष नेता र पहुँचवालाले बढी उठाएका छन्। जिल्लामा मैले कति गरेको छु भने सबैलाई थाहा छ। यो गौड बजार त डुबेर खत्तम भइसक्यो। यदि मैले आफै नै पनि यदि बागमतीमा तटबन्ध नगरेको भए रिङ जनताको एक राय रह्यो। सबै जनता जुनसुकै पार्टीका जनताले पनि नेताहरूले पनि बौद्धिक समुदायले पनि या आम जनसमुदायले पनि तपाईँ रौतहटमै आउनुपर्छ भनिसकेपछि मैले उहाँको भावनाको पनि के भयो भन्दाखेरि सिर्फ एउटा निर्वाचन क्षेत्रमा उठ्न पाइने अवस्था बन्यो। एउटा उठ्न पाइने अवस्था भएपछि म बडो अप्ठ्यारोमा परेँ। एकातर्फ काठमाडौँले तानिरहेको छ एउटा हात, अर्को रौतहटले तानिरहेको छ अर्को हात। अनि म कता जाउँ, यता जाउँ कि उता जाउँ। जन्मधरतीले मलाई तान्यो, यहाँको जनताले अब तपाईँहरूलाई थाहा छ कि यो राजनीतिक यात्रा सुरु गर्दाखेरि मैले एक्लै नै सुरु गरेको। 2022 सालमा मैले प्रोग्रेसिभ लिट्रेचर प्रगतिशील साहित्य पढेर राजनीतितर्फ आकर्षित हुँदै अनि त्यसपछि 26 सालमा म कम्युनिस्ट पार्टीको सदस्य भएर विद्यार्थी जीवनमा सोभियुको निम्ति भएको चुनावमा विजयी भएर ठाकुराम कलेज वीरगञ्जबाट हुन त एसएलसी मैले रौतहटको गौरबाट अनि आइकम मैले वीरगञ्जको ठाकुराम कलेजबाट र बिकम मैले महेन्द्र मोहन कलेज विराटनगरबाट गरेको छु। र वीरगञ्जमा भएको सोभियुको निम्ति भएको चुनावमा म निर्वाचित भएर त्यो बेलाको विधान बनाउने कमिटीको सदस्य भएर
र त्यो बेलादेखिको मेरो यात्रा निरन्तर रूपमा अगाडि बढ्दै गयो। 2028 सालमा जब अब नयाँ पार्टी बनाउनु पर्दछ भन्ने धारणा बन्यो, 31 सालमा जब हामीले नयाँ सङ्गठनको विचारको बीजारोपण गऱ्यौँ अनि 32 सालमा सङ्गठनको बीजारोपण गऱ्यौँ, त्यो बेलाको म जन्मदाता, त्यो बेलाको पार्टी निर्माण गर्ने नेपालमा रहेका 2 जना मुख्य नेतामध्येको एउटा म मुख्य नेता। 32 सालदेखि सङ्गठनमा लागेर लगातार जुटेको कति वर्षको यात्रा हो? 40 वर्षको लामो यात्रा। 26 सालदेखि भन्नुहुन्छ भने 53 वर्षदेखिको लामो यात्राको क्रममा मैले 46 सालको आन्दोलनमा अनि 47 सालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा तत्कालीन समयमा हाम्रो पार्टी नेकपा, तपाईँलाई थाहा छ, माले थियो, त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो। पछि एमाले भयो, त्यसको म नेता भएर 15 वर्षसम्म नेतृत्व गरेँ, 15 वर्ष भूमिगत बसेँ, 15 वर्ष पार्टीको नेतृत्व गरेँ र संविधान बनाउने काममा 47 सालको संविधान बनाउँदाखेरि होस् या पछि संविधान सभाको सदस्य भएर 2 पटक निर्वाचित भएर संविधान निर्माण गर्ने काममा, अर्थात् 3टा संविधान, 47 सालको संविधान, त्यसपछि 63 को अन्तरिम संविधान अनि 72 को नेपालको संविधान, यी 3टा संविधानको निर्माता अनि विद्यार्थीको विधानको पनि निर्माता भएको एउटा अनुभवको क्रमबाट गुज्रिँदै नेपालको राजनीतिको महत्त्वपूर्ण जिम्मेवारी पहिलो पटक कम्युनिस्ट पार्टीलाई सबभन्दा ठुलो पार्टी बनाउने काममा 51 सालको निर्वाचन हामीले एउटा भूमिका खेल्यौँ। पछि गएर जब 66-67 मा म प्रधानमन्त्री भएँ, त्योभन्दा पहिले प्रधानमन्त्री, परराष्ट्र र रक्षा मन्त्री भएर भूमिका खेलेको थिएँ। 62-63 को आन्दोलनपछि, जनक्रान्तिपछि 66-67 को अवधिमा म प्रधानमन्त्री भएँ। 21 महिनाको लामो कार्यकालमा देशको राजनीतिमा 51 साल होस् या 66-67 काल तरङ्ग पैदा गर्ने खालका कामहरू, विकास निर्माणको कामदेखि लिएर समाजको परिवर्तनको निम्ति समाजमा प्रभाव पार्ने किसिमका कार्यक्रमहरू लिएर एउटा स्वच्छ छवि कायम राखेर जनताको हित र देशको हितको निम्ति समर्पित भएर लागेको लामो यात्रा पार गर्दै अनि एउटा अवस्थाभित्र 1 वर्ष 2 महिना पहिले, 1 महिना पहिले भन्न सक्नुहुन्छ, हामीले निर्माण गर्नु पर्यो। त्यो पार्टी निर्माण गर्ने काम बडो गाह्रो हुन्छ, तर पनि हामीले स्थानीय तहको चुनावमा झन्डै 9 लाख मत प्राप्त गरेर एक्लै पनि चुनावमा विजय हासिल गरेर गौर नगरपालिकाको प्रमाण छ, राजदेवी नगरपालिका हाम्रो प्रमाण छ, वृन्दावन पनि प्रमाण छ, त्यसै गरी बौद्धमाई पनि प्रमाण छ। यस्ता अरू पनि जिल्लामा हामी एक्लै पनि निर्वाचित भएर हामी अगाडि बढ्यौँ। तर सँगसँगै सहयात्रा त गर्नै पर्छ। हामीले नेपाली कङ्ग्रेससँग सहयात्रा गऱ्यौँ। 46 सालको 47 सालको आन्दोलनमा नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी नमिलेको भए परिवर्तन हुने थिएन। त्यसै गरी 62-63 जनक्रान्तिमा हाम्रो पार्टी नेपाली कङ्ग्रेस, माओवादी, यो 3टै अहिलेको गठबन्धनमा हामी सामेल छौँ। 3टै नमिलेको भए त्यो बेलामा पनि परिवर्तन सम्भव थिएन, राजतन्त्रलाई थाल्न सक्ने थिएन, गणतन्त्र ल्याउन सम्भव थिएन। यस अर्थमा पनि यो अहिलेको गठबन्धन होइन, अहिलेको संयुक्त सहयात्रा होइन, यो सहयात्रा लामो कालदेखिको सहयात्रा हो। अहिले पनि हामी राष्ट्रियताको प्रवर्धन गर्नका लागि, लोकतन्त्रलाई सुदृढ गर्नका लागि र सामाजिक र आर्थिक न्याय ल्याउन र समानता स्थापित गर्न र विकासको एउटा मूल फुटाउन र जनतालाई सुख र समृद्ध जीवन प्रदान गर्न र सबै खालका भेदभावलाई अन्त्य गर्न, युवालाई बेरोजगारीबाट मुक्त गरेर रोजगारी प्रदान गर्न, किसानहरूलाई खाद्यान्नको उत्पादनमा कृषिको आधुनिकीकरण गर्ने कुराहरूमा हामीले प्रमुख महत्त्व दिन र देशको अर्थतन्त्रलाई खड्को मार्नका लागि जलविद्युतको विकास र प्रवर्धन गर्ने कुराको सन्दर्भमा हामीले आएका छौँ। यस अर्थमा हामीलाई खोज छ कि नेपालको राजनीतिमा नयाँ मानक हामीले कायम गऱ्यौँ,
नयाँ काम गरेर हामीले सबको शिर ठाडो पार्ने काम गऱ्यौँ। अहिले पनि यो चुनावको सिलसिलामा जसरी स्थानीय तहको चुनावमा हामी मिलेर गयौँ, कहीँ मिल्यौँ कहीँ मिलेनौँ। यसपटक पनि के अवस्था बनेको छ। भनेको भए तापनि मिलेका ठाउँमा मिलेर हामी हिँडिरहेका छौँ। रौतहटको निर्वाचन क्षेत्र 1 एउटा राम्रो उदाहरणको रूपमा आएको छ। यहाँ मलाई लाग्दछ राजनीतिक दलहरूको सबैबाट साझा उम्मेदवारको रूपमा म आफूलाई ठान्दछौँ। चाहे अहिले गठबन्धन दलमा सामेल हुनुहोस् या गठबन्धनभन्दा बाहिर रहनुहोस्, जति स्वतन्त्र हुनुहुन्छ, अन्य दलहरू हुनुहुन्छ, आम जनसमुदायहरू हुनुहुन्छ, सबैको माया, सबैको प्रेम, सबैको सद्भावना मैले प्राप्त गरेको छु। मैले ठानेको छु। त्यसै आधारमा आचार संहिताको पालना गरेर निकै ठुलो जुलुसको घरको नल्याएर 25 जनाको सङ्ख्यामा मात्रै मान्छेहरूले ल्याउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर हामी निर्वाचन आएका छौँ। हामीले मनोनयन गरेका छौँ। अब हाम्रो प्रदेश सभाका सदस्यहरू जो हामी सँगसँगै अहिले चुनावको अभियानमा जाँदै हुनुहुन्छ र म माथि सभा 1 नम्बर क्षेत्रमा उम्मेदवार रहेको छु, गठबन्धन दलको उम्मेदवार। त्यसै गरी त्यसको 1 को बाट नेपाली कङ्ग्रेसको कृष्णप्रसाद यादव र त्यसै गरी 1 को बाट चितवन जिल्लाको क्षेत्र नम्बर 2 बाट चाहिँ यो गठबन्धनको सङ्घमा उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी भनेको समग्र चितवनको विकास, समग्र देशको आर्थिक समृद्धि, उन्नति, प्रगतिको लागि हो। चितवन धेरै सम्भावना बोकेको ठाउँ हो। अझै यसलाई समृद्धिको लागि धेरै काम गर्नुपर्छ। यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, यहाँ चाहिँ सहरमा ढलको व्यवस्थादेखि लिएर पर्यटन, यो तेस्रो गन्तव्य स्थल हो चितवन। यो चितवनमा पर्यटनको धेरै ठुलो सम्भावना छ, यसलाई पनि कदर गर्ने र यो 5 दलको गठबन्धन सरकारको एकदम भोलि गएर एकजुटको सरकार बनाएर देशको समग्र समृद्धि, उन्नति, प्रगतिको लागि काम गरेर अगाडि जाने अठोटको साथ चाहिँ हामी यहाँ उम्मेदवारी दिएको छौँ। जहाँसम्म लाग्छ जनताले चाहिँ म पनि लामो समयमा चाहिँ यो काम गरेर देखाएर आएको मान्छे हो, काम गर्न सक्छु भन्ने कमसेकम यो चितवन क्षेत्र नम्बर 2 मा आएर काम गर्ने अभिप्राय लिएर चाहिँ उम्मेदवारी दिएको छु। जहाँसम्म लाग्छ जनताले चाहिँ पुरा विश्वासका साथ हामीलाई चाहिँ जिताएर चाहिँ यो समग्र चितवनको विकासको लागि काम गर्ने अठोट चाहिँ गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। लगातार 2 पटकसम्म एमालेको उम्मेदवार जित्नु भएको तपाईँ जित्ने आधार चाहिँ के हो? पनि यहाँ आधार भनेको सबभन्दा ठुलो कुरो चाहिँ एउटा सोच, एउटा कमिटमेन्ट, एउटा गर्न सक्छ भन्ने कुरो हो। जनताले परिवर्तन खोजेको छ। जस्तो कि अहिले जितेर मात्रै हुनेवाला केही पनि छैन। अहिले जनताले परिवर्तन खोजे अनुसार चाहिँ जहाँसम्म लाग्छ योग्य उम्मेदवार, गर्न सक्ने उम्मेदवारको छनौट गरेर भोलिको दिनमा चाहिँ कमसेकम यो गठबन्धन सरकारले चाहिँ भोलि यो चितवनलाई चाहिँ काम गरेर देखाउने चाहिँ अठोटका साथ चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ। म रबिन अधिकारी चितवन क्षेत्र नम्बर 2 को चाहिँ चुनावमा चाहिँ आफूलाई प्रतिस्पर्धी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उभ्याएको छु। तपाईँको उम्मेदवारी के को लागि? परिवर्तनको लागि, नयाँ सोचको लागि, नयाँ विचारको लागि। अहिलेसम्म नेपालले धेरै लामो समयसम्म एउटा सोच, जुन सोचमा चाहिँ खाली दलहरू, पुरानै मान्छेहरूको इन्ट्री र त्यसलाई नै निरन्तरता दिने खालको सोच र उनीहरूकै नजिकका मान्छेहरूलाई मात्रै चुनावमा चाहिँ इन्ट्री गर्ने सोचलाई त्यसलाई तोड्नको लागि चाहिँ मेरो चाहिँ आजको दर्ता हो। तपाईँको जितको आधार छ के नि? हेर्नुहोस्, नेपाली जनता यतिखेर परिवर्तन चाहन्छ। परिवर्तनको एकदमै नजिक छ। त्यो विभिन्न ठाउँमा देखिसकेको छ नेपालभरि नै। आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण मान्छेहरू मनदेखि तनदेखि सबैजना चाहिँ काम गर्नको लागि तयार हुनुहुन्छ। उहाँहरू आफ्नो मनबाट सबै कुरा चाहिँ काम गर्नको लागि तयार हुनुहुन्छ र सम्पूर्ण जनताहरूले परिवर्तन खोजेको छ र परिवर्तनको एजेन्डा कुन पार्टीले लिएर आउँछ भन्ने कुराको चाहिँ एउटा हेरेर बसेको छ। आजको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जो आफ्नो एजेन्डामा चुनाव लड्दैछ। अरूको एजेन्डामा हामी चुनाव लड्दैछौँ। हाम्रो एजेन्डा एकदमै क्लियर छ। जो हाम्रो एजेन्डासँग नजिक हुनुहुन्छ उहाँहरूले हामीलाई मतदान गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम पूर्ण विश्वास छौँ। पहिलो कुरा त नेकपा एमाले जुन परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ त्यो नारालाई साकार रूप दिनको लागि मेरो उम्मेदवारी हो।
दोस्रो कुरा इच्छा कामना कालिका लगायतको पाहाडबाट संसदीय निर्वाचनको इतिहासमा अहिलेसम्म माननीयको रूपमा त्यो भूमिपुत्र पाएको थिएन। आज मेरो लगनशीलता पार्टीले म प्रति देखाएको जिम्मेवारी र मेरो लगनशीलताले आज मलाई उम्मेदवार बनाएको छ र त्यो भूमिको उम्मेदवार भएको हुनाले त्यही चेपाङ बस्तीबाट म जन्मेर हुर्किएर त्यही चेपाङहरूसँग नै खेलेर तिनीहरूको दिनचर्यासँग सँगै हुर्किएको हुनाले मेरो जित सुनिश्चित छ। उनीहरूको जीवनमा खुसी ल्याउन, उनीहरूको यथार्थ जीवनलाई समृद्धतिर लैजानको लागि मेरो मुख्य लक्ष्य हुनेछ, एजेन्डा हुनेछ। समृद्ध गर्नलाई पहिलो कुरा त उनीहरूका घाँसबास कपास जुन अवस्था दयनीय अवस्था छ उनीहरूलाई रोजगारी सिर्जना गरेर पहिलो प्राथमिकता त्यो हुन्छ। दोस्रो कुरा उनीहरूलाई रोजगारी स्वरोजगार सिर्जना गर्ने, बल्छी दिएर, माछा दिएर होइन कि बल्छी दिएर। जुन दलित र चेपाङ समुदाय हुनुहुन्छ उहाँहरू आर्थिक रूपले अलि विपन्न हुनुहुन्छ, सामाजिक रूपले पनि विपन्न हुनुहुन्छ। उहाँहरूलाई एउटा नागरिक, एउटा सभ्य नागरिक र हैसियतवाला नागरिक बनाउनको लागि व्यावहारिक रूपमा रोजगारी सिर्जना गरेर, स्वरोजगार सिर्जना गरेर माछाको रूपमा चाहिँ नभइकन बल्छीको रूपमा चाहिँ योजनाहरू लिएर आएर म उहाँहरूसँग एकाकार भएर उहाँहरूको जीवनस्तर उठाउनु नै मेरो प्रमुख लक्ष्य हुनेछ। हाम्रो उम्मेदवारी विकासको लागि हो, जनताको अधिकारको लागि हो। मधेसी दलित जनजाति आदिवासी सबैको अधिकार सुनिश्चित गर्नको लागि मेरो उम्मेदवारी हो। जस्तै अहिले के भएछ भने युवाहरू पनि जसपा र एमाले मिलिसकेपछि आफ्नै रूपमा स्वतन्त्र उम्मेदवारी दर्ता गराइरहेको छ। यसले चाहिँ जसपा वा एमालेलाई घाटा गर्छ कि गर्दैन? हेर्नुहोस्, लोकतन्त्र हो, गणतन्त्र हो। गणतन्त्रमा सबैलाई लड्ने अधिकार छ। त्यसकारण त्यो अधिकार संविधानले नै सुनिश्चित गरेको हुनाले युवाहरूले चाहिँ अब स्वतन्त्र रूपले आउन खोजिरहेछ भने उनका स्वेच्छा हो। स्वेच्छाले आइरहेको छ भने त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। यो लोकतन्त्रको पर्व हो। यो पर्वमा सबैले उम्मेदवारी दिन सक्छ र जनताले आफ्नो प्रतिनिधि को राम्रो हो को नराम्रो हो छनौट गर्ने जनताको हातमा हुन्छ। त्यसैले जनताले आफ्ना प्रतिनिधिलाई निश्चित रूपमा पहिचान गरेर आफ्नो अमूल्य मत दिनेछ भन्ने मैले विश्वास लिएको छु। जनताले कसरी पत्याउँछन् भन्ने कुरा त्यसको लोकतान्त्रिक विधि छ। हरेक 5 वर्षमा निर्वाचन हुने गर्छ र जनताले पत्याउनको लागि कुनै पनि व्यक्ति हामी आफ्नो विचारमा भ्रष्ट छौँ, हामी आफ्नो काममा भ्रष्ट छौँ, जनतालाई समय लाग्न सक्छ, हामीलाई समय लाग्न सक्छ। तर यसको मतलब यो होइन कि कुनै पनि व्यक्ति एकचोटि दुईचोटि हार्दैमा जनताले रिजेक्ट गरे हुन्। र जितेकै धेरैजना जित्दै आएका छन्, पटक पटक जित्दै आएका छन्, यो देशका विभिन्न ठाउँमा जित्दै आएका छन्, तर जनता जितेका छैनन्। मेरो उम्मेदवारी जनतालाई जिताउनको लागि हो। जुन दिन म जित्छु त्यतिखेर म जनतालाई जिताउँछु। बिल्कुलै दिन सक्दिनँ, किनभने तपाईँ जहाँ पनि हुन्छ, जहाँ माओवादी सत्तामा आएको छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, त्यहाँ माओवादीले परिवर्तन ल्याएको छ, त्यहाँ सकारात्मक परिवर्तन ल्याएको छ। त्यसैले मलाई लाग्छ मलाई पनि पार्टीले सही मूल्याङ्कन गरेर यो व्यक्तिको विचार, यो नेताको विचार ठिक छ र यो पार्टीको विचारमा चल्न सक्छ भन्ने हिसाबले जनताको सेवाको लागि पठाएको, त्यसैको लागि मेरो उम्मेदवारी। र उहाँहरू पैसाको खोलो बगाउने षड्यन्त्र गर्दैछ। तर मैले तपाईँहरू विश्वास गर्नुहोस्, म यही नेपालको झन्डा लिएर जनताको घर घरमा जान्छु। न मसँग 4 चक्का गाडी हुन्छ, न मसँग भोज हुन्छ, न भतेर हुन्छ। म एउटा विश्वस्त गरेका छु। म 28 वर्षदेखि शोषित पीडित उत्पीडनको लागि आन्दोलन गरिआएका एउटा युवा। मलाई जोस छ, जाँगर छ, विश्वास छ। वीरगञ्जको मान्छे म माथि विश्वास गरेका छन् र आउने दिनमा पनि गर्दछ भने मेरो विश्वास मात्र छ। विश्वासको भरमा आज मैले स्वतन्त्र रूपमा दल त्याग गरेर उम्मेदवारी दिँदैछु। पर्सा नम्बर क्षेत्र नम्बर 1 यो वीरगञ्ज महानगरपालिका पर्छ र हामी 3 जना अहिले उम्मेदवार छौँ। म संसदको खबाट रोहबर अन्सारी र खबाट रामनारायण पूर्वी। यो नगरपालिकामा विकासको जुन कमी छ, शिक्षा र स्वास्थ्यको कमी छ, मूल रूपबाट हामी शिक्षा र स्वास्थ्यमा ठिक दलीय सिन्डिकेट जुन नेपालमा चलेको छ, यो दलहरूले आफै बाँडी आफै खाउँ, आफ्नै छोरा ज्वाइँलाई नेता बनाउने जुन नेपालमा परम्परा यो दलीय सिन्डिकेट जुन चलेको छ, यो दलीय सिन्डिकेटको विरुद्धमा
हामी युवाहरू अब स्वतन्त्र भएर आज हामी नोमिनेसन दिँदैछौँ र नेपालमा दलीय सिन्डिकेटले पुरै देशलाई बर्बाद गरिसक्यो। यो देशलाई पुरै लुट खसोट गरेर आज देशलाई श्रीलङ्का बनाउने तर्फ जुन लगेको छ त्यसको विरुद्धमा अब हामी जस्ता युवाहरू अब स्वतन्त्रको रूपमा हामी उठेका छौँ। अब हामी पूर्ण रूपमा स्वतन्त्र भएर देशको सेवा गर्नेछौँ। आउने दिनमा अब हाम्रो सोच के छ भने हाम्रो उद्देश्य एउटै छ भने भ्रष्टाचार गर्नु भनेको नेपाल आमाको रगत चुस्नु हो। त्यही मूल्य र मान्यता लिएर हामी युवाहरू अब अगाडि बढेका छौँ र हामीलाई विश्वास छ कि यो पर्सा जिल्लाको जनताले विशेष गरी म 2 को ख को उम्मेदवारी दिँदैछु। 2 ख को उम्मेदवारी 2 ख का क्षेत्रका जनताले यसपालि हामीलाई माया गर्नुहुनेछ र हामीलाई विश्वास छ कि हामी पूर्ण रूपले जितेर आउँछौँ र आफ्नो क्षेत्रको र यो वीरगञ्ज र पर्सा जिल्ला र यो देशको सेवा गर्छौँ। न्यूज इनसाइटको आजको संस्करणमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन र निर्वाचनसँग सम्बन्धित विविध विषयमा तयार पारिएका विषयवस्तुका रिपोर्टहरू प्रस्तुत गर्यौं। देशको यस्तै विविध विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ। नमस्कार।